तुला नारायण शाह है सप्तरी को घर मत नेपाल मधेश फाउंडेशन सब आबद्ध यो 20 मिनट सबभन्दा पहिला सबैजनामा नमस्कार। यो हरेक माघ महिनामा मधेश विद्रोहलाई सम्झिने एउटा चलन जस्तै भएको छ। हामी पनि नेपाल मधेश फाउन्डेसन पनि विभिन्न तरिकाबाट माघ महिनामा कुनै न कुनै हिसाबले मधेश विद्रोहको कुराहरू हामी गर्छौँ। खासमा मधेश विद्रोह पछि नै स्थापना भएको संस्था पनि हो नेपाल मधेश फाउन्डेसन। 63 एउटा विद्रोह भएको थियो र 64 अर्को एउटा आन्दोलन भएको थियो। त्यसपछि चाहिँ त्यो 64 आन्दोलन अगाडि नै नेपाल मधेश फाउन्डेसन स्थापना भएको हिसाबले पनि र यो मधेशभरि मलाई लाग्छ सबैले यसलाई सम्झिने हिसाबले यो महिनामा कुनै न कुनै हिसाबले एउटा कार्यक्रम गरौँ भन्ने थियो र यो तिथिको हिसाबले यो अब हाम्रो अङ्ग्रेजी महिनाको दोस्रो मङ्गलबार गर्नुपर्ने त्यो चाहिँ नै फाल्गुनमा पर्न गयो। अब आजको प्रेजेन्टेसनमा 16 वर्ष भयो मधेश विद्रोह भएको। त्यो 16 वर्षपछि आज चाहिने मधेश कस्तो देखिन्छ, मधेसको समाज, मधेसको राजनीति भन्ने विषयमा अलिकति विमर्श गरौँ र यसबाट ज्ञानवर्धन हुनेछ भन्ने हामीलाई आशा लागेको छ। त्यो सिलसिलामा अब वक्ता हामी भए पनि खास चाहिँ यहाँहरूको विचार बढी सुन्ने हाम्रो इच्छा छ। यो मेरो प्रस्तुति चाहिँ नि 20 मिनट जतिको प्रस्तुतिमा मैले 3 खण्डमा आफ्नो कुराहरूलाई राख्ने प्रयास गर्नेछु। एउटा चाहिँ नि यो विद्रोह भन्नासाथ अब मधेसमा यो 10 वर्षमा 63 देखि 73 को बिचमा 3 आन्दोलन भयो। 63 को माघमा एउटा भयो, 64 को माघ र फागुनमा एउटा भयो र 72 यो संविधान लेख्दै गर्दाखेरि 16 बुँदे सहमति भएपछि त्यति बेला फेरि आन्दोलन भएको थियो। तर यो पछिल्लो आन्दोलन र 63 अगाडि पनि धेरैवटा आन्दोलनहरू भएको थियो मधेसमा सानोतिनो, तर ती सबै आन्दोलनहरूलाई हामी अहिले समेट्ने मेरो चाहिँ प्रस्तुतिमा त्यो छैन। मधे यो शब्द नै चाहिने विद्रोहको 16 वर्षपछिको मधेस भन्नासाथ विद्रोहलाई हामीले कसरी ल्याएछौँ भने अथवा मैले आफ्नो प्रस्तुतिमा कसरी बुझेको छु भने कि 2063 को माघमा भएको मधेस विद्रोह र 2064 संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको आन्दोलनलाई एक ठाउँमा राखेर रा, समग्रमा त्यो वर्षलाई रेफरेन्स पोइन्ट मानेर रा, त्यसपछिको अहिलेसम्मको राजनीतिलाई निहाल्ने प्रयास गरिएको छ। त मेरो सुरुको प्रस्तुति चाहिँ नि त्यो 2 आन्दोलनको प्रकृति प्रवृत्ति र त्यसबाट भएका उपलब्धिहरूको बारेमा एउटा भाग रहन्छ। दोस्रो भाग चाहिँ नि मेरो प्रस्तुतिको कि यो 16 वर्षमा सामाजिक र राजनीतिक रूपमा के कुराहरू देखिए त मोटामोटी। यसको मसिनो कुराहरू त धेरै होला तर यसको पोलिटिकल म्यासेज के हो आजको दिनमा त्यो चाहिँ नि दोस्रो खण्डमा राख्ने प्रयास गर्नेछु र तेस्रो खण्ड चाहिँ नि अन्तिम खण्डमा चाहिँ नि ठ्याक्कै आजको दिनमा चाहिँ नि मधेसको समाज मधेसको राजनीति ले चाहिँ नि सोचिराखेको कुराहरूलाई हामी कसरी बुझ्छौँ अथवा त्यहाँको गतिविधिहरूलाई हामी कसरी बुझ्ने लेखपढ गर्ने मानिसहरूले त्यो तेस्रो खण्ड चाहिँ नि यसरी म राख्ने प्रयास गर्छु। 2063 पहिलो खण्डबाट सुरु गरौँ। 2063 को माघ 1 गते अन्तरिम संविधान जारी भएको थियो। धेरैलाई त थाहा नै होला तर कोही नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि त्यो अन्तरिम संविधान चाहिने 7 दल र माओवादी बिचको एक प्रकारको सहमतिमा जारी भएको थियो। त्यो 7 दलमा त्यति बेलाका मधेस केन्द्रित दल भनेर चिनिएको नेपाल सद्भावना पार्टी पनि थियो। त्यो 7 दल र मधेस माओवादीको बिचमा सहमतिबाट अन्तरिम संविधान जारी भयो, अन्तरिम व्यवस्थापिका संसदबाट। त्यो संविधान जारी भएको भोलिपल्ट त्यो संविधानलाई जलाइएको थियो मण्डलामा। त्यो जलाउने नेतृत्व चाहिने उपेन्द्र यादवजीको नेतृत्वमा भएको थियो र उहाँहरूलाई पक्रेर प्रहरी हिरासतमा राखेर राजद्रोहको मुद्दा चलाइएको थियो। त्यो चलाउँदाखेरि उहाँहरूले निरन्तर रूपमा आन्दोलनको घोषणा गर्नुभयो र त्यही सिलसिलामा
मधेश बंद को आह्वान गर्दाखेरि 5 गते माघ चाहिने लहानमा एउटा झडप भयो त्यो झडप चाहिँ नि त्यहाँको आन्दोलनकारी जो बाटो ब्लक गरेर बसेका थिए र त्यतिबेला चितवनमा एउटा कुनै महत्त्वपूर्ण कार्यक्रम हुनेवाला थियो माओवादीको त्यो कार्यक्रममा सहभागी हुनको लागि देशभरिबाट माओवादी कार्यकर्ताहरू नेताहरू आउँदै थिए राम कार्कीजी त्यतिबेला कतैबाट पूर्वबाट आउँदै थिए र उहाँको गाडीमा भएका मानिसहरू र त्यो बन्दकर्ताको बिचमा झडप हुँदा रमेश महत्त्व एउटा विद्यार्थी 10+2 पढ्दै गरेको विद्यार्थी को मृत्यु भएको थियो त्यहाँ र त्यसपछि आन्दोलन भड्केको थियो आन्दोलन एकदम आक्रोशित भएको थियो र चारैतिर त्यो लामो चलेको थियो धेरै लामोमा म जान चाहन्न खालि त्यो सुरुवाती बिन्दु त्यहाँबाट भड्केको कुरा मैले भने र 17 गतेको दिनमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको रूपमा एउटा सम्बोधन गर्नुभयो जुन सम्बोधनमा एक शब्द थियो मधेसी जनजाति दलित सबैबाट सहयोगको अपेक्षा गर्छु भनिएको थियो र त्यो आन्दोलनमा चाहिँ त्यो स्टेटमेन्ट 17 गतेको स्टेटमेन्टमा चाहिँ नि मधेसी समुदाय सबै समुदायको उचित प्रतिनिधित्वको व्यवस्था गरिनेछ भने मोटो रूपमा भनिएको थियो त्यो स्टेटमेन्टको सबल पक्ष के थियो भने कि प्रतिनिधित्वको कुरा गर्न खोजेको थियो दुर्बल पक्ष के थियो भने कि त्यो सम्बोधनमा मधेस र मधेसी आन्दोलनप्रति कुनै खास अपनत्व देखिँदैन थियो राज्यको कुनै त्यसले रिकग्नाइज गरेको देखिँदैन थियो एउटा झाडा टार्ने खालको एउटा भेग खालको स्टेटमेन्ट थियो आन्दोलन रोकिएन 24 गतेका दिनमा फेरि अर्को एउटा सम्बोधन भयो प्रधानमन्त्रीबाट र त्यो सम्बोधनमा क्याटेगोरिकली 3-4 कुरा भनिएको थियो के भनेको थियो भने मधेसी समुदायको सम्मान गरिएको थियो आन्दोलनलाई सम्मान गरिएको थियो देश अब संघीयतामा जानेछ भन्ने कुराको ग्यारेन्टी गरिएको थियो राज्यका विभिन्न निकायमा मधेसी जनजाति सबै समुदायको प्रतिनिधित्वको व्यवस्था गरिनेछ भनिएको थियो र प्रतिनिधित्वको लागि चाहिँ नि तत्काल उचित व्यवस्था गरिनेछ भनिएको थियो सबभन्दा महत्त्वपूर्ण कुरा त्यसमा के थियो भने कि संघीयता र निर्वाचन प्रणाली संशोधनको लागि तत्काल अन्तरिम संविधानलाई संशोधन गरेर त्यसमा राखिनेछ भनिएको थियो होइन र त्यो कुरा गिरिजाप्रसाद कोइरालाकै अगुवाईमा तुरुन्तै भएको पनि थियो आन्दोलनपछि आन्दोलनको त्यो सम्बोधनपछि कसैसँग वार्ता गरेको थिएन त्यति बेला सरकारले तर त्यो सम्बोधनपछि भोलिपल्टदेखि आन्दोलन रोकिएको थियो एक प्रकारले विजय उत्सव जस्तो मनाउन थाल्यो तर आन्दोलन फर्दर गएन 63 यो भयो त्यसपछि त्यति बेला त्यो आन्दोलनको ओनरसिप मधेसी जनअधिकार फोरमले लिएको थियो उसको दाबी थियो राज्यले त्यो मानेको थिएन किनभने सम्बोधनमा काहीँ पनि भनेको थिएन विभिन्न च्यानलहरूबाट वार्ताको प्रयास भयो लामो समयसम्म वार्ताको प्रक्रिया चल्यो र त्यति बेलाको शान्ति मन्त्री रामचन्द्र पौडेलजीले भदौ महिनामा गएर मधेसी जनअधिकार फोरमसँग 22 बुँदे सहमति गरेको थियो यो किन म भन्दैछु भने त्यो कुनै पनि सहमति पुरा नगर्नको लागि गरिएको सहमति थियो त्यो र गिरिजाप्रसाद कोइरालाले गरेको 2 सम्बोधनलाई पनि कार्यान्वयन नगर्नको लागि गरिएको सम्बोधन रहेछ भन्ने त्यति बेला लाग्न थाल्यो मान्छे हामी भर्खर आन्दोलन बुझ्ने प्रयास गर्दैथ्यौँ नेक्स्ट इयर जेठ महिनामा 63 यो माघमा भयो 64 जेठमा संविधान सभाको निर्वाचन हुने तय भएको थियो मधेसीहरूलाई के लागेको थियो भने यो निर्वाचन भयो भने र हाम्रो मागहरू पुरा नभइकन भयो भने हामी फेरि ठगिन्छौँ त्यसैले मधेसीहरू कम्प्रोमाइज गर्ने मुडमा थिएन राज्यलाई के लागेको थियो भने अब लटरपटर गरेर निर्वाचन गऱ्यो भने त सकिगयो नि भनेर ऊ त्यो ध्यानमा थियो उपेन्द्र यादवजीसँग निरन्तर वार्तामा त थियो तर कुनै दिने अवस्थामा थिएन प्रधानमन्त्रीले सम्बोधन गरेको आन्दोलनलाई वार्ता गर्दाखेरि सहमति गर्दाखेरि रामचन्द्र पौडेलसँग शान्ति मन्त्रीसँग गराइएको थियो दोस्रो 64 आउन्जेलसम्ममा आक्रोश बढ्यो र महन्त ठाकुरजी नेपाली काङ्ग्रेस छोडेर तराई मधेस लोकतान्त्रिक पार्टी खोलेर आन्दोलन अगाडि बढाउने भनेर घोषणा गर्नुभयो र उहाँको नेतृत्वमा तराई मधेस लोकतान्त्रिक पार्टी बन्यो त्योभन्दा अगाडि उपेन्द्र यादवजीको नेतृत्वको मधेसी जनअधिकार फोरम र सद्भावना पार्टी जो राजेन्द्र महतोजीको नेतृत्वमा थियो दुईवटाले मोर्चाबन्दी गरेर आन्दोलनको लागि कुराकानी गर्दै थियो ठाउँ ठाउँमा आमसभाहरू महन्तजीको नेतृत्वमा पार्टी बनेपछि 3 पार्टीको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बन्यो र त्यो आन्दोलनले त्यो मोर्चाले 64 माघमा नयाँ आन्दोलनको घोषणा गर्यो
उसले के भन्यो भने जतिन्जेल हाम्रो आन्दोलनको मागहरू पूरा हुँदैन संविधान सभाको निर्वाचन हुन दिँदैनौँ। त्यो आन्दोलन चाहिँ नि 14 दिनसम्म चलेको थियो, त्यहाँ पनि दर्जनौँ मान्छे शहीद भएका थिए। र त्यो आन्दोलनको सम्बोधन गर्ने सिलसिलामा प्रधानमन्त्री निवास बालुवाटारमा 8 बुधे सहमति भएको थियो। त्यो सहमति बडो ऐतिहासिक जस्तो लाग्छ मलाई मधेसी आन्दोलनको अध्ययन गर्दाखेरि। पहिलो पटक गिरिजाप्रसाद कोइराला आज प्रधानमन्त्री सिग्नेचर गर्नुभयो र उहाँको साक्षीमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल दुईवटा ठुला पार्टीका नेताहरू वरिपरि बस्नुभएको थियो छेउमा। र यतापट्टि चाहिँ नि सिग्नेचर गर्नेमा चाहिँ नि महन्त ठाकुर, उपेन्द्र यादव र राजेन्द्र महतो मोर्चाका तिनैजना नेता र बालुवाटारमा करिब 150 मान्छेहरूको बिचमा त्यो सहमति हस्ताक्षर भएको थियो। म पनि त्यहाँनिर उपस्थित थिएँ। मलाई लाग्छ पहिलो पटक मधेसी समुदायका मानिसहरूको त्यो लेभलको रिकग्निसन राज्यले गरेको थियो, आन्दोलनलाई पनि र एजेन्डालाई पनि। त्यो सहमतिमा के थियो? प्रधानमन्त्रीको पहिलो र दोस्रो सम्बोधन 22 बुधे सहमति भइसकेपछिको त्यो सहमति थियो। त्यो सहमति चाहिँ नै एक स्टेप अगाडि बढेको थियो। त्यसले के भनेको थियो भने कि राज्य पुनर्संरचना गर्दाखेरि नेपालमा एउटा मधेस प्रदेश हुनेछ भनेको थियो। मतलब बुदागत रूपमा त्यो इन्टरनेटमा हेर्न पाइन्छ, मधेस प्रदेशलाई त्यो शाब्दिक रूपमा त्यहाँ स्थान दिएको थियो। सेनामा मधेसी युवाहरूको सामूहिक प्रवेशको कुरा गरेको थियो। निर्वाचन प्रणाली संशोधन गरेर तराईमा सिट सङ्ख्या बढाउने कुरा गरेको थियो। यी सबै कुराहरू अलिकति मोर स्पेसिफिक भएको थियो, होइन? नागरिकता समस्या समाधानको लागि तत्काल टोली खटाइनेछ भनिएको थियो, होइन? र यी सबै कुराहरू भयो पनि त्यति बेला। त्यो सहमति भइसकेपछि तत्काल नागरिकताको टोली खट्यो, धेरै मान्छेले नागरिकता पाए। अर्जुन सिंहको नेतृत्वमा एउटा आयोग थियो, निर्वाचन क्षेत्र पुनर्निर्धारण आयोग। त्यो आयोगको टिआर ऊ गरियो, टाइम थपियो र तराईमा चाहिने पहिला 80 सिट थियो, त्यसपछि त्यसलाई बढाएर 115 सिट गरिएको थियो। ती विभिन्न कुराहरू भएको थियो। यो दुईवटा आन्दोलनलाई मैले यो पहिलो खण्डमा यो कस्तो भएको थियो, किन भएको थियो भन्ने कुरामा मैले चाहिँ यो दुईवटा आन्दोलन यस्तो यस्तो नेचरको थियो, यस्तो यस्तो सहमति भयो भन्ने भने। अब म यसमा अन्तिम कुरा भन्छु यो खण्डको प्रस्तुतिमा कि यो आन्दोलन किन भएको थियो यति ठुलो। नेताहरूको क्लेम त निर्वाचन प्रणालीको संशोधन, सङ्घीयताको, नागरिकताको समस्याको थियो। तर आम मानिस, सबै मानिस त नागरिकताबाट पीडित थिएन मधेसमा। सबै मानिसले सङ्घीयता त बुझेको थिएन। तर एकदम नयाँ सङ्गठन स्थापित नभएका नेताहरूको अगुवाईमा वा उद्घोषमा यत्रो ठुलो आन्दोलन कसरी भएको थियो मधेसमा भन्ने कुरा चाहिँ एकदम खोजीको विषय र रुचि यो एउटा चाहिँ मनमा जहिले पनि यसमा किन यस्तो भयो होला, के भयो होला भनेर लागिराख्ने। अनि यसमा तिनवटा ट्रिपहरू पूर्वदेखि पश्चिमसम्म घुम्ने अवसर मिल्यो यही कुराहरूको खोजीको लागि। विभिन्न प्रोफेसरहरूसँग, कोही यहाँको कोही बाहिरको, हामी त्यहाँ विभिन्न मानिसहरूसँग कुराकानी गऱ्यौँ। अब विभिन्न अध्ययनको सिलसिलामा करिब जति मान्छेसँग कुरा गऱ्यौँ, एउटा कुरा कमन रूपमा के आयो भने कि जो पनि मधेसी, त्यो क्लास म्याटर गरेन, करोडपति होस् कि रिक्सावाला होस्, धनी होस् कि गरिब होस्, गाउँको होस् कि काठमाडौँमा बस्ने होस्, जतिसँग हामी कुराकानी गऱ्यौँ एउटा कुरा कमन के आयो भने कुनै न कुनै हिसाबले, रङको हिसाबले, जातको हिसाबले, भाषाको हिसाबले मधेसी भएकै कारण विभेद महसुस गरेको मानिसहरू पर्याप्त रहेछ समाजमा। र उहाँहरूलाई तपाईँहरू कसरी मुभमेन्टमा लाग्नुभयो, कोही लागेको, कोही नलागेको, अप्रत्यक्ष रूपमा समर्थन गरेको होइन, यो विभेद त चरम छ, चरम थियो। हामीलाई भाषाको आधारमा गरिने अथवा थरको आधारमा गरिने यो विभेद चाहिँ नै गजब धेरै नै थियो। त्यसकारण चाहिँ नै आन्दोलनमा कुनै न कुनै रूपमा हामी सहभागी भयौँ भन्ने मानिसहरूले भनेका थिए। यत्रो ठुलो मासको समर्थन हुनुको पछाडि होइन, पहिलोलाई विद्रोह भनिरहेको छु र दोस्रोलाई आन्दोलन म किन भनिरहेको छु भने कि पहिलो विद्रोहको लिगेसी मधेसी जनअधिकार फोरमलाई पाए पनि त्यति बेला मधेसी जनअधिकार फोरमको त्यो साइज र सेप थिएन जुन आज छ। मधेसी जनअधिकार फोरमको नेता उपेन्द्र यादव पनि त्यो व्यक्तित्व थिएन जुन 63 पछि बन्यो, कि सङ्गठनको पनि त्यो रूप थिएन। भनेपछि त्यो आप मानिसहरू सडकमा आएर त्यत्रो ठुलो आन्दोलन गरेको, त्यो सङ्गठनको मान्छे होइन कि सबै पार्टीका मानिसहरू भनेर त्यसलाई विद्रोह भन्न खोजिन्छ। तर यो दोस्रोलाई आन्दोलन किन भनिन्छ भने तिनवटा पार्टी मिलेर मोर्चाबन्दी गरेर एनाउन्स गरेर आन्दोलन गरेको, एजेन्डाहरू तय गरेर आन्दोलन गरेको।
यो किन भन्दाखेरि मान्छेले त्यो एकदम माननीय देखि लिएर सचिवसम्म भइसकेका मानिसहरूदेखि लिएर पढ्दै गरेका विद्यार्थीहरूको बिचमा पनि मधेसी भएको कारण कुनै न कुनै ठाउँमा विभेद खेपेको कुरा आम रूपमा मान्छेले बुझेर त्यो आन्दोलनसँग जोडेको जस्तो लाग्छ मलाई अब हामीलाई भनौँ न अरू साथीहरू पनि यसमा हुनुहुन्छ यो यो विचारमा सहमत तर फाइनल पोइन्ट के हो भने नि कि आइडिया अफ नेपाल जुन ल्याउन खोजेको थियो अन्तरिम संविधानले माओवादी जनयुद्धपछि त्यो आइडिया अफ नेपालमा मधेस फिट भइराखेको थियो मधेसी कम्युनिटी त्यो त्यो आइडिया अफ नेपालमा आफूलाई एडजस्ट गर्न सकिराखेको थिएन सहमत गर्न सकिराखेको थिएन आइडिया अफ नेपालको पृथ्वीनारायण शाहदेखिको आइडिया अफ नेपाल होस् राजा महेन्द्रको आइडिया अफ नेपाल होस् वा अन्तरिम संविधानले ल्याउन खोजेको आइडिया अफ नेपाल होस् उसले नेपाललाई जसरी डिफाइन गर्न खोजेको थियो नेपालीले जसरी डिफाइन गर्न खोजेको थियो नेपाललाई जसरी बुझ्ने प्रयास भइराखेको थियो अथवा नेपाललाई जसरी प्रस्तुत गर्ने प्रयास भइराखेको थियो त्यसमा मधेसी कम्युनिटी आफूलाई सन्तुष्ट नदेखेको हुनाले पहिला पनि आन्दोलन हुने गर्थ्यो आज पनि असन्तुष्टि छ र त्यति बेला त्यसको कलेक्टिभ एउटा चाहिने विद्रोह विस्फोट चाहिने त्यति बेला भएको थियो सो लार्जर क्वेसन त्यो कि आइडिया अफ नेपालमा मधेसले त्यति बेला आफूलाई एडजस्ट गर्न सकेको थिएन जबकि धेरै ठुलो अपेक्षा थियो पञ्चायत कालभरि त केमा के भनेर बसिया थियो भने कि प्रजातन्त्र आएपछि सबै ठिक हुन्छ प्रजातन्त्र आएको पनि 2063 सालमा त करिब करिब 46 पछि त भइसकेको थियो 15-20 वर्ष तर त्यो 46 पछिको 15 वर्षको दौरानमा पनि यदि मधेसी समुदायले आफूलाई त्यसमा फिट गर्न नसकिराख्दाखेरि एउटा आक्रोश बढ्दै थियो जुन माओवादी जनयुद्धको एउटा भूमि बन्यो मधेस र माओवादीले पनि अन्तरिम संविधान ल्याउँदाखेरि उसले ल्याउन खोजेको आइडियामा आफूलाई नदेखेपछि आफ्नो सन्तुष्टि महसुस नगरेपछि मधेसले विद्रोह गरे हो सो आइडिया अफ नेपालमा नै क्वेसन हो मधेसको मेरो एउटा फाइनल पोइन्ट हो फर्स्ट पार्टको सेकेन्ड पार्टमा म जान चाहन्छु सेकेन्ड पार्टमा के छ भने कि यो त्यति बेलादेखि अहिलेसम्म के भयो त 2063 र 2064 को राजनीतिक परिवर्तनपछि दुईटा आन्दोलनहरूपछि 16 वर्षमा मधेसमा के भयो त्यो दुईटा आन्दोलनबाट नेपालमा केही स्ट्रक्चरल चेन्जहरू भएका थिए एकदम इम्पोर्टेन्ट पोइन्ट हो त्यो स्ट्रक्चरल चेन्ज के भएको थियो भने रिप्रेजेन्टेसनको सिस्टमलाई चेन्ज गरिएको थियो एमेन्ड गरिएको थियो त्योभन्दा अगाडिको रिप्रेजेन्टेसनको रिजल्ट के थियो भने करिब करिब 60-67% ल मेकरहरू खसारे समुदायका हुन्थे नेपालमा बिफोर 2008 2064 को संविधान सभा भन्दा अगाडि नेपालको 15 सालदेखि पञ्चायतदेखि तिनवटा संसदीय निर्वाचनको परिणाम हेर्ने हो भने 67-68% विधायिका केवल खसारी समुदायको हुन्थ्यो नेपालमा र बाँकी एक तिहाईमा आदिवासी जनजाति हुन्थ्यो दलितको नगण्य रिप्रेजेन्टेसन हुन्थ्यो महिलाको नगण्य रिप्रेजेन्टेसन हुन्थ्यो त्यो दुईटा आन्दोलन र माओवादी आन्दोलनले पनि नेपालमा निर्वाचन प्रणालीमा व्यापक संशोधन गर्यो र त्यसको परिणाम के देखियो भने 2064 सालमा लगभग 33% हाराहारीमा मधेसीको रिप्रेजेन्टेसन भएको थियो 601 जनाको संविधान सभामा 210 जना मधेसी पुगेका थिए जनजातिको सङ्ख्या पनि लगभग 200 थिए महिलाको सङ्ख्या पनि लगभग 200 हाराहारीमा थियो पहिलो पटक नेपालमा 54-53 जना दलित समुदाय केन्द्रीय विधायिकामा पुगेको त्यो 2064 सालमा थियो त्यो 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 आन्दोलनहरू पछि र त्यो अर्जुन सिंह आयोगको प्रतिवेदनलाई संशोधन गरिसकेपछि नेपालमा निर्वाचन प्रणालीको संशोधनको प्रशस्त लाभ सबैभन्दा बढी मधेसीले लियो सो मधेसको एउटा चाहिँ स्ट्रक्चरल चेन्जमा रिप्रेजेन्टेसन सिस्टम चेन्ज भएको थियो 2065 सालमा पहिलोपटक निजामती सेवामा आरक्षण सुरु गरियो त्यो मधेस आन्दोलनको एउटा कोर एजेन्डा थियो प्रचण्ड त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो माओवादीको पनि त्यो एजेन्डा थियो तर मधेस आन्दोलनले आफूले पुरा गराएको त्यो क्लेम गर्छ नागरिकताको समस्यालाई त्यति बेला समाधान गर्ने प्रयास गरिएको थियो र सबैभन्दा महत्त्वपूर्ण कि संहिता ग्यारेन्टी गरिएको थियो त्यो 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 आन्दोलनहरू पछि कि अब जुन संविधान बन्छ संविधान सभाबाट त्यसमा संघीय संरचना सहित आउँछ भनेर यी सब स्ट्रक्चरल चेन्जहरू भएका थिए यी स्ट्रक्चरल चेन्जपछि पोलिटिक्समा के यसको परिणाम देखिएको थियो पोलिटिकल रिजल्ट के आयो त नेपालमा 2064 सालपछि
मधेसी कम्युनिटी एउटा मेजर पोलिटिकल फोर्स को रूप में नेपाल में इस्टैब्लिश भयो। त्यस अगाडि के थियो भने मामा पनि उही र भान्जा पनि उही एउटै कम्युनिटीका मानिस हुन्थे नेपालको पोलिटिकल प्लेयर। सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको बीचमा प्रतिस्पर्धा हुन्थ्यो, गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी बीचमा प्रतिस्पर्धा हुन्थ्यो, त्यहाँ मधेसी र जनजाति र खसारीको बीचमा हुँदैन थियो होइन। सो त्यो मुभमेन्टले के गर्यो भने एउटा एउटा ओबिडियन्ट क्लास जुन थियो पोलिटिक्समा, जसले आदेश मात्रै मान्थ्यो नेताहरूको, त्यो कम्युनिटी चाहिने एक्टरको रूपमा प्लेयरको रूपमा आफूलाई कन्भर्ट गर्न सफल भयो होइन। 63 कसरी यो कुरा हामी भन्छौँ भने तिनवटा ठुला ठुला पार्टी बन्यो मधेसमा त्यति बेला 64 संविधान सभामा थिएन, फोरम, तमलोपा र सद्भावना। रिप्रेजेन्टेसन यो तिनवटा पार्टीको गरेर 86 चाहिने संविधान सभा सदस्य हुनुहुन्थ्यो। इलेक्ट्रल सिस्टम चेन्ज भएको हुनाले सबै पार्टीले मधेसीको रिप्रेजेन्टेसन बढायो, समग्रमा 210 मधेसी पुगेको थियो होइन। त्यसको परिणाम के देखियो भने राष्ट्रपति र उपराष्ट्रपति दुवैजना मधेसी समुदायको पहिलो पटक भयो नेपालमा। एउटा पार्टीले मधेसी उम्मेदवार दिएपछि अरू बाँकी दुईवटा पार्टी बाध्य भएर मधेसी उम्मेदवार दिनु पर्यो होइन। सो यो पोलिटिकल चेन्ज, यो जुन स्ट्रक्चरल चेन्जहरू भयो त्यति बेला, त्यो स्ट्रक्चरल चेन्जले गर्दा पोलिटिक्समा पार्टीहरू जन्मायो मधेसको नेतृत्वमा, मधेसी समुदायको नेतृत्वमा मधेस केन्द्रित पार्टीहरू बने र मधेसको प्रतिनिधित्व बढेको थियो। लिडरहरू पैदा भए, लिडरहरू इस्ट्याब्लिस भए, जता जान्थे त्यता महन्तजी, उपेन्द्रजी, राजेन्द्रजी होइन, उहाँहरू ठुल्ठुलो पद पाउनुभयो सरकारमा होइन। पावर स्ट्रक्चरमा त त्यो हो नि त, पावर स्ट्रक्चरमा त एकाडेमिक भएर भएन नि त, पोर्टफोलियो पाउनु पऱ्यो नि त होइन। सो पोलिटिकल प्लेयरको रूपमा एक्टिभ भए मधेसीहरू, त्यो स्पेस पाए। सोसाइटीमा यसको के चेन्ज भएको थियो भने, यसको के प्रभाव भएको थियो भने, सोसाइटीमा एउटा कस्तो सम्बन्ध थियो भने, सोसाइटीमा लिडर क्लास थियो, भोटर क्लास थियो, क्याडर क्लास हुन्छ कि होइन। एउटा समुदायको मान्छे लिडर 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 मात्रै हुने के, सप्तरी भने एउटा गाउँ छ, पक्री भन्ने गाउँ छ कि, राजविराजबाट पूर्व, अहिले महादेवा गाउँमा पर्दो रहेछ, पालिकामा पर्छ। त्यो पक्री गाउँमा एकजना घर मात्रै थियो हरिबहादुर थापा भन्ने मान्छेको, पहाडे शब्द हो कि, ऊ निर्विरोध प्रधान पञ्च हुन्थ्यो कि त्यो गाउँ हो कि होइन। त्यो सम्बन्ध भने कस्तो हो भने, त्यो चेहरा, त्यो थर, त्यो अनुहार, त्यो रङ नै शक्तिको प्रतीक बनेको थियो नेपालमा कि, त्यसलाई चाहिने जबरजस्त धक्का दिएको थियो मधेस आन्दोलनले। सो सामाजिक रूपमा के हो भने मान्छेको कन्फिडेन्स बढ्यो। म 48 पहिलोपटक काठमाडौँ आएँ र 48 निरन्तर यहाँमा आउँदै थिएँ। जनकपुरबाट नाइट बस चढ्दाखेरि एउटा डर र त्रास लिएर नाइट बस चढ्नु पर्थ्यो हामीलाई 63 अगाडि। अब गाली खानुपर्छ, अब गाली खान तयार भएर चढिन्थ्यो कि, 63 पछि चाहिँ गाली खान तयार भएर चढिएन के। 63 पछि चढ्दाखेरि मनमा एक पारको, अब त्यो हुँदैन भनेर होइन, सक्यो अब लास्ट पोइन्ट हुँदैन होइन, लास्ट पोइन्ट 5 मिनटमा म सक्छु होइन। सो सोसाइटीमा एउटा कन्फिडेन्ट लेभल अफ कन्फिडेन्ट बढ्यो। यसको फाइनल पोइन्ट के हो भने, कि समाजमा राज्य र राजनीतिको कारण पुरानो राज्य व्यवस्था र पुरानो राजनीतिको कारण नेपाली समाजमा जुन एउटा फल्ट लाइन बनेको थियो, कि एउटा कम्युनिटी पावरफुल र बाँकी कम्युनिटी पावरलेस, एउटा संरक्षक अर्को उसको झोले, यो प्याट्रन र क्लाइन्टको जुन रिलेसनसिप थियो नि मधेसी र पहाडीको बिचमा, त्यसमा जबरजस्त धक्का दियो। सामाजिक र राजनीतिक कुरालाई यदि हामी बुझे मिलाएर बुझ्ने प्रयास गर्छौँ भने, एक शब्दमा कि त्यो मुभमेन्टले, त्यो स्ट्रक्चरल चेन्जहरूले, पोलिटिकल पार्टीहरूको इभोल्युसनले, त्यो लिडरहरूको इमेजले के चाहिदियो भन्दाखेरि, प्याट्रन क्लाइन्ट रिलेसनलाई जबरजस्त धक्का चाहिने यो 16 दिने प्रयास भयो। एउटा सकारात्मक कुराहरू मैले भने। अब यति कुरा गर्दाखेरि के भयो भने, यो 16 अब यसमा धेरै माइक्रो लेभलमा जानु पर्दैन, को हार्यो को जित्यो यी सब कुराहरू, जहाँनिर मधेसी समुदायको कहिले पनि युवाहरूको ड्रिममा चाहिने लोकसेवा हुँदैन थियो, यो लोकसेवा त हामी पासै गर्दैनौँ, बरु टेक्निकलतिर जाने, निजामती पासै गर्दैन भनेर थियो। अब आरक्षण तपाईँ के भन्यो, त्यो चाहिने त्यो कन्सेप्टले चेन्ज गरिदियो होइन। भनेपछि यो त स्ट्रक्चरल चेन्जले गर्दा भयो, मुभमेन्टको उपलब्धि हो। तर अर्को एउटा कमजोर पक्ष के हो भने, कि हामी वान साइडेड मात्रै भयौँ यो बिचमा मधेसी कम्युनिटीका मानिसहरू। हामी स्टेटलाई ब्लेम गऱ्यौँ, सोसाइटीको एउटा पार्टलाई ब्लेम गऱ्यौँ, अन द नेम अफ द्याट, त्यसको नाममा
पहाड़ी शोषक हुन्छ भन्ने नाममा, काठमाडौँ हामीलाई शोषण गर्यो भन्ने नाममा हामी मधेश भित्रको विकृत पक्षहरूको बारेमा प्रश्न उठाउन चाहे जानेनौँ अथवा चाहेनौँ. सो वन साइड क्रिटिकल भयो हामी के यो कमजोर पक्षको होइन. हाम्रो एजेन्डाहरू पोलिटिकल चेन्जमा केन्द्रित भयो तर हामी सोसल ट्रान्सफर्मेसनको एजेन्डामा कुरै गरेनौँ है. हामी रिप्रेजेन्टेसनलाई बल गऱ्यौँ, रिप्रेजेन्टेसनमा जोड दियौँ तर हाम्रो समाजमा भइराखेको सरकारी काम कारबाहीहरू गभर्नेन्सको पार्टमा हामी आँखा चिम्ल्यौँ कि. वान साइड क्रिटिकल मात्रै भयो भन्ने मलाई लाग्छ होइन. यो लास्ट पार्टमा यो 16 वर्षमा भएको, अब लास्ट पार्टमा म चाहिँ भन्न चाहन्छु जुन कि यो संविधान आइसकेपछि र आजको मितिमा चाहिने मधेस आन्दोलनकोलाई सम्झिँदाखेरि मधेसलाई कसरी हामी हेर्ने भन्दाखेरि लार्जली चाहिने जति जेलसम्म यो संविधान बनेको थियो, यो संहिता संविधान बनेको थिएन, यो संहिताको यो रूप आएको थिएन, मधेसको कल्पना गर्दाखेरि मान्छे झापादेखि कञ्चनपुरसम्म गर्थ्यो. तर अब आज कस्तो भयो भने मधेस जानी नजानी अब हामी अलिकति पहिलादेखि लागेको म्याडमहरू पहिलादेखि लागेको अथवा यो जेनेरेसन सिनियर जेनेरेसनको मान्छेले त पूर्वदेखि पश्चिमसम्मलाई नै मधेस भन्छन्. तर अब बिस्तारै मधेस चाहिँ 8 जिल्लामा मात्रै खुम्चिँदै गएको चाहिँ एउटा आजको मधेस हेर्दाखेरि म त्यो देखिरहेको छु. पोलिटिकल पार्टीहरू पनि नयाँ सीमाको अनुसार, नयाँ बााउन्ड्रीको अनुसार आफूलाई रिसेप गर्दैछ. तपाईँ हेर्नुभयो भने जति पनि मधेस केन्द्रित पार्टीहरू छ, प्रदेश दुई मधेस प्रदेशलाई नै केन्द्र बनाएर अरूलाई चाहिँ शाखा जस्तो होइन अलिअलि उम्मेदवार उठाउने तर त्यति रुचि नदिने र बिस्तारै चाहिँ पोलिटिकल पार्टीहरू पनि त्यसरी रिसेपिङ हुँदैछ. जस्तो हृदयजीको पार्टी लुम्बिनी प्रदेशमा केन्द्रित हुन खोज्दैछ होइन. अब आजको मधेस केन्द्रित जुन पार्टीहरू छ ओपेनजीको महनजीको नेतृत्वको पार्टीहरू लास्टली मधेस प्रदेशमा मात्रै फोकस भयो क्या. त्योभन्दा पूर्व पश्चिम जाने अवस्था देखिएन होइन. तर यी सबका बावजुद पनि मानिसहरूमा, आम मानिसमा आजको मधेसी समुदायमा चाहिने राज्यप्रतिको ओनरसिप, यो मेरो पनि राज्य हो, हाम्रो पनि राज्य हो भने क्लेम गर्ने एप्रोच चाहिँ फेरि बढेकै छ. र मधेसले क्लेम गर्ने जब क्लेममा अगाडि बढ्छ, काठमाडौँ या पहाडी कम्युनिटी, काठमाडौँ भनेको राज्यको केन्द्र र राज्यमा हालीमुहाली भएको एउटा समुदायले पहाडी समुदाय भनेर म भन्ने मतलब भन्न खोजेको हो, त्यहाँ चाहिँ एकोमोडेटिभ एप्रोच पनि नभएको होइन. जति जति हामी क्लेम गर्छौँ त्यति त्यति एकोमोडेटिभ पनि हुने प्रयास छ, नभएको होइन. तर यी सबका बावजुद पनि दुईवटा कुरा भनेर म टुङ्ग्याउँछु कि मधेसको डेटाहरू हेर्दाखेरि सीमान्तीकरणको विरुद्धमा मधेसले आफूलाई सीमान्तीकरणको विरुद्धमा आन्दोलन गर्यो, आफ्नो प्रोपर पोलिटिकल रिप्रेजेन्टेसन भएन भने आन्दोलन गर्यो. तर आज मधेसमा नयाँ खालका सीमान्तीकरणको तथ्याङ्कहरू देखिन्छ. मधेसभित्र नयाँ खालको मार्जिनलाइजेसनको प्रोसेस सुरु भएको देखिन्छ त्यहाँको पोलिटिकल डेटाहरूले, पोलिटिक्सको डेटाहरूले. त्यहाँ चाहिने मधेसमा बनेका पार्टीहरूमा अब नेताहरूको समस्याले हो कि केले हो, त्यो पार्टी अन्य पुरानो पार्टीभन्दा फरक देखिएन, बरु पुरानो पार्टीहरूभन्दा खराब देखिन थाल्यो होइन. त्यो नेता र कार्यकर्ता बिचको जुन सम्बन्ध एउटा हुनुपर्ने त्यो नभएर सायद त्यो मलाई लाग्छ कि आजको दिनमा नेपाल मधेसमा चाहिने एउटा लिडरसिपको क्राइसिसबाट मधेस गुज्रिराखेको तर एकदम ठुलो चाहना चाहिने मानिसमा नयाँ लिडरसिपको खोजीमा पनि छ. त्यसैले हामी के देख्छौँ भने 16 वर्ष अगाडि जो एकदम ठुलो हिरो थियो आज त्यसको चाहिने भयङ्कर ठुलो पराजय भयो मधेसमा. जब काठमाडौँमा बालेन र नेपालभरिमा रवि लामिछानेहरूको चर्चा भयो, मधेसमा पनि सिके राउतको चर्चा हुन थाल्यो कि. सो यसले के देखिन्छ भने पिपुल्सको एस्पिरेसन जुन छ त्यो चाहिने तपाईँको एकदम गहिरो रूपमा छिटो छिटो चाहिने ऊ हुँदैछ. मलाई लाग्छ आजको यति बेला चाहिँ म लास्ट कुरा एउटा भन्छु कि पोलिटिक्समा लिडरसिपको क्राइसिस देखिन्छ नेता र कार्यकर्ता बिचमा. पहिलाका पार्टीहरूले जसरी मधेसीलाई झोले बनाएर कार्यकर्ता बनाउँथे, आजका मधेसी पार्टीहरूले त्योभन्दा फरक रूपमा मधेसी कार्यकर्तालाई, मधेसी समुदायका मानिसलाई कार्यकर्ताको रूपमा हेर्न चाहेको छैन, यो देखिन्छ. तर यो बिचमा चाहिने अर्को एउटा पाटो छ कि दुईवटा इलेक्सन भयो, लोकल इलेक्सन र 136 पालिका छ मधेस प्रदेशमा, अरू ठाउँमा पनि छ.
त्यहाँको काम काम कारबाही हेर्दाखेरि जो मानिसहरु 2065 सालमा सनबाट सरकारी सेवामा प्रवेश गरेर कार्यकारी अधिकृत भएर बडो शानका साथ र बडो गौरवका साथ मधेशमा गएर काम गर्छु भने ती सबै युवाहरु आज चाहिने कि त एकदम असुरक्षित महसुस गरेर त्यहाँ बसिराखेका छन् कि त त्यहाँबाट सरुवा लिएर आफ्नो करियर बचाउनु पर्यो भनेर अन्य ठाउँमा आइराखेका छन् सो मैले पोलिटिक्सको पाटोमा जे कुरा भने म गभर्नेन्सको पाटोमा पनि एकदम अन्धारो छविमा देख्दैछु अन्धारो अवस्थामा देख्दैछु यो बडो चिन्ताजनक कुरा हो जस्तो लाग्छ म अहिले यहाँ रोक्छु अब म्याडमको कुरा सुन्नु त्यसपछि फेरि कार्यक्रमको आयोजना गरिदिनु भयो मेरो लागि सहज के भयो भने तुलाजीले भनिसकेपछि मैले बोल्नु पनि धेरै देख्दिनँ जस्तो पनि लागिरहेको छ म त्यसै पनि अलिक छोटो बोल्ने पक्षमा छु तुलाजीले जसरी एउटा पिक्चर सेट गरिदिनु भयो नि त्यो पिक्चरलाई थोरै म अनप्याक गर्ने कोसिस गर्छु थोरै कस्तो भन्दाखेरि उहाँले मधेस विद्रोह भन्नुभयो यो सायद भावनात्मक आन्दोलन थियो जस्तो मलाई लागिरहेको छ मैले यसलाई किन भनिरहेको छु भन्दाखेरि उहाँले लहान भन्नुभयो मैले चाहिँ नेपालगञ्जको धम्बोजी चौक भन्छु नेपालगञ्जको धम्बोजी चौकबाट सायद यसको सुरुवात भएको थियो जब त्यहाँ एउटा एक किसिमको वातावरण बिथोलियो म नेपालगञ्जमा थिएन त्यति बेला केही कारणवश म धुलीखेलमा थिएँ एउटा तालिममा थिएँ मेरो सानो बच्चाहरू त्यो घरमा एक्लै थिए र असुरक्षित थिए सानो बच्चाहरू दुईजना बच्चाहरू असुरक्षित थिए र जुन बेला मान्छेका पसलका सामानहरू फ्याँकिन थालियो र त्यो छानी छानी भइरहेको थियो एकदमै फोकस्ड थियो कसको पसललाई बिथोल्नुपर्छ कसको घरमा आगो लाउनुपर्छ कसलाई चाहिँ के गर्नुपर्छ त्यो किसिमको सेनारियो थियो त्यहाँ र त्यो आज मैले तुलाजीले बोलिरहँदाखेरि मैले एउटा कुरा चाहिँ टिपेँ पनि यो कस्तो किसिमको अवस्था थियो त्यहाँ एउटा सिडी बन्यो त्यो सिडीहरू कसरी डिस्प्याच भए कसरी पुग्यो र त्यो वास्तविकता थियो त्यही भएर त्यो वास्तविकता भिजुअलाइज खिचेर पुर्याएको थियो र म मेरो यो आजको यो टक सिरिजमा मलाई आफै के लाग्यो भन्दाखेरि एकदमै म आफै छरिएको छु यसलाई कसरी म एक ठाउँमा ल्याएर एकदमै उहाँले भने जस्तो एकदम एक एक गरेर भनौँ भनेर तर मैले सकिनँ कि त्यसलाई अब कारण सायद म आफै त्यसरी नै अलिक छरिएको अवस्था जस्तो छ त्यहाँ मधेस विद्रोह एउटा एक किसिमको सेन्टिमेन्ट थियो र त्यो सेन्टिमेन्टबाट उठेको अवस्था थियो र त्यति बेला उठेको विषय अर्को के पनि थियो भन्दाखेरि यो विशुद्ध रूपमा पहिचानकै विषय थियो सम्मानको विषय थियो समानताको विषय नै थियो र यो यसरी नै अगाडि बढ्दै गयो त्यो एक किसिमको आगो बल्यो त्यहाँ त्यो आगो शान्त पनि भयो केही समयपछि तर आज पनि त्यो कारणले प्रभावित भएका व्यक्तिहरू अहिले पनि त्यो सम्झेपछि एक किसिमको अप्ठ्यारो अवस्थामा जान्छन् र त्यो अप्ठ्यारो अवस्था चाहिँ सायद म मुस्लिम भएको कारणले मैले धेरै महसुस गरेको थिएँ त्यो त्यता टर्न हुँदै थियो कि त्यो त्यसको एकदमै नराम्रो पिक्चर लिँदै थियो कि त्यसले नराम्रो पिक्चर लिँदै थियो तर त्यो कन्ट्रोल हुने नाममा केही व्यक्तिहरूले आफ्ना कुराहरू राख्दै गए र त्यो कन्ट्रोल पनि भयो अब आजको दिनमा हामीले कुरा गरिरहँदाखेरि दुई तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ यो बहसमा हामी कुरा गरिरहँदाखेरि चेन्जेस के भयो के भएन त्यो म अलिक पछि आउँछु नेपालको यो आजको होइन नेपालमा बोलिने 107 भाषा छन् त्योभन्दा धेरै होलान् अझ पनि आइडेन्टिफाई हुनै बाँकी छ तर पनि नेपालको आजको दिनमा हामीले कुरा गरिरहँदाखेरि 16 पछि कुरा गरिरहँदाखेरि आज पनि न्यारेटिभ एउटै छ कि एउटै ड्रेसअप एउटै ल्याङ्ग्वेजलाई नै के भन्ने त्यसलाई म चाहिँ ल्याङ्ग्वेजको रूपमा भन्ने भने पेनिट्रेट गर्ने अहिले पनि कोसिस छ जारी छ स्टिल जारी छ कि विविधता त छ नि संविधानले नै स्वीकारेको छ संविधानले के कुरा स्वीकारेको छ भन्दाखेरि हामी
बहुभाषी छौं हामी बहु धार्मिक छौं हामी बहु पहिचान भएका व्यक्तिहरु छौं हामीका वर्णको हिसाबले कालो गोरो अलिकति मध्यम खालको सबै किसिमका छौं बोलिने भाषामा हामी जुन भाषा बोल्छौं कसैले नेपाली बोल्नुहुन्छ कसैले लिम्बू बोल्नुहुन्छ कसैले बचिका बोल्नुहुन्छ कसैले मैथिली बोल्नुहुन्छ म अवधी र हिन्दी बोल्छु हैन म आम रूपमा भन्ने हो भने म यसरी यो कुरा गरिरहँदाखेरि त्यसपछि त्यही भित्र म तुलाजीसँग सल्लाह गर्दै थिएँ के कुरामा कुरा गर्नु पर्ला भन्दाखेरि अब मधेस भनेको एउटा निश्चित 8 जिल्लालाई मात्रै आइडेन्टिफाई गर्छन् तर त्यो हो कि होइन विभिन्न ऐतिहासिक दस्तावेजहरू उठाएर हेर्ने हो भने दक्षिणी भेगको मेचीदेखि महाकालीलाई गन्दो रहेछ त्यहाँ लेखेकै छ समथर विभिन्न ऐतिहासिक दस्तावेजहरूमा त्यसरी लेखिएको छ तर किन त्यो भित्र भएको सम्पूर्ण उसमा चाहिँ अब मैले भने नि मधेस भनेको एउटा सेन्टिमेन्ट थियो र यो सेन्टिमेन्ट काठमाडौँमा आएर अब बहस हुन थालेको छ हिजोसम्म हुँदैन थियो हिजोसम्म त्यो कुराहरू होच्याएर मात्रै हामी सुन्थ्यौँ अथवा बोल्थ्यौँ हाम्रोतिर त अलिक कम थियो हाम्रोतिर अलिक कम कारण के थियो भन्दाखेरि अब राजनीतिक चेतना जहिले पनि पूर्वबाट उदाउँछ के राजनीतिक चेतना समग्रमा हेर्ने भने पश्चिम अलिकति आज पनि त्यहाँका मान्छे अहिले पनि बोल्न डराउनुहुन्छ के अहिले पनि एजिटी छ के त्यो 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 धक फुकाएर बोल्न सक्नुहुन्न कारण के भन्दाखेरि सायद वीरगन्जदेखि काठमाडौँको दूरी कम थियो जनकपुरदेखि काठमाडौँको दूरी कम थियो त्यो हो कि कारण जस्तो लाग्छ पश्चिमको दूरी अहिले पनि त्यही किसिमको छ म पश्चिमको परेँ सो त्यस कारण यो यो हेर्दाखेरि कता कता जस्तै अब उदाहरण नै हामी दुई तिनवटा कुराहरू यहाँभित्र खोजिरहेछौँ मधेस आन्दोलनको 16 वर्षभित्र कता कता जुन इस्यु मधेस आन्दोलनले रेज गरेको थियो त्यो इस्यु अहिले मधेसभित्रै क्वेसनमा छ है मधेस भनेर एउटा 8 जिल्लालाई हेरिन्छ ती अहिले क्वेसनमा छ मधेसले उठाएको विभेदको आन्दोलन थियो होइन विभेद विरुद्धको समानता हुनुपर्छ सङ्घीयता हुनुपर्छ अब सङ्घीयता कस्तो किसिमको हुनुपर्छ त्यो कुरा पनि त्यहीभित्र थियो सो अब भाषाको एउटा ऊ थियो मलाई कहिलेकाहीँ इन्ट्रेस्टिङ के पनि लाग्छ भन्दाखेरि हिस्टोरिकली जब मधेस आन्दोलन सुरु भयो त्यति बेला चाहिँ केही व्यक्तिहरूलाई त्यहाँ पनि उतारियो जस्तै उदाहरणको लागि मुस्लिमहरूलाई एउटा मेसेज के दियो भन्दा मुस्लिम र थारूलाई विशेष गरेर एउटा मेसेज के दियो भन्दाखेरि तिमीहरू कहाँ मधेसी हौ तिमीहरू मधेसी होइनौ तिमीले अब उद्घोष गर्नुपर्छ नेपालमा दुई किसिमको मुस्लिम छन् एउटा चाहिँ दक्षिणी भेगमा बस्ने एउटा पहाड भेगमा बस्ने सो मैले यो 2068 सालतिर प्रचण्ड प्रधानमन्त्री भएको 65 होइन 65 सालमा जब एउटा पहिलोपटक उहाँ चाहिँ संविधान सभाको निर्वाचन भइसकेपछि उहाँ पहिलोपटक प्रधानमन्त्री भएपछि एउटा दस्तावेजीकरण गर्ने काम भएको थियो त्यो दस्तावेजीकरणमा पोजिसन पेपरहरू लेख्ने कुराहरू भइरहेको थियो र त्यति बेला यो कुराहरू मैले सुन्दै गएँ र पछि चाहिँ नेपालमा भएका 2-3 यो सानो सानो आन्दोलनहरूले त्यहाँ मधेसीभित्र चाहिँ मुस्लिम हुनु हुँदैन भन्ने त्यो एक किसिमको म्यासेज गयो मलाई चाहिँ अलिक अनौठो पनि लाग्यो कसले किन यो कुराहरू गरिरहेको छ भन्ने कुरा आज मैले त्यसलाई रियलाइज गरिरहेको छु कसरी रियलाइज गरिरहेको छु भन्दाखेरि समानुपातिक समावेशीको जुन एउटा कन्सेप्ट छ नि अघि तुलाजीले जुन बेन्चमार्क सेट गर्नुभयो नि त्यो समानुपातिक समावेशीमा अब मधेसीभित्र यदि मुस्लिम पर्दैनन् भने मुस्लिम त्यो क्लस्टरिङमा मलाई लाग्छ आउनुहुन्न आउँदै आउँदैन टेक्निकली म त्यति निर्वाचनको त्यो जोड घटाउमा त्यति साउन्ड छैन तर मैले कति बेला रियलाइज गरेँ जब त्यो समानुपातिकको लिस्ट आउट भयो नि
त्यति बेला के भनियो भन्दाखेरि कहाँ तपाईँहरू त पर्सेन्टको हिसाबले 0.4 हुन्छ, अब त्यो फोरमा आउँदाखेरि तपाईँहरू पढ्नुहुन्न यसमा, त्यसै उहाँहरू त्यसरी त्यो पर्सेन्टको हिसाबले उहाँहरू धेरै नै कम भयो। अब एकदमै दया माया गरेर पिक गरियो, दया माया गरेर पिक गरियो केहीहरूमा, सो केही व्यक्ति समानुपातिकमा त्यसरी आउनुभयो। र अब मधेस आन्दोलनको एउटा कस्तो भन्दाखेरि, यदि यसैमा एउटा दुईवटा अझ कुरा गर्ने हो भने, मधेस आन्दोलन आइसोलेसनमा भएको आन्दोलन पनि थिएन, के थिएन आइसोलेसनमा भएको आन्दोलन, चाहे त्यो 63 होस्, चाहे त्यो 64 होस्, चाहे त्यो 72 होस्, होइन एउटा एक किसिमको यसले आफैभित्रको त्यो पहिचान, आफैभित्रको त्यो समावेशिताको स्ट्रगल निरन्तर नै थियो यसको। र त्यसमा चाहिँ वुमेनहरूको रोल यति स्ट्रङ थियो, यति स्ट्रङ थियो वुमेनहरूको रोल, त्यो पहिलो दोस्रो तेस्रो हुँदै आउँदाखेरि त्यो वुमेनहरूको रोल यति स्ट्रङ थियो, र पछि गएर वुमेनहरूको रोल चाहिँ त्यति नै सङ्कुचनमा गएर सीमित गरियो। सङ्कुचन किन भन्दाखेरि, वुमेन मैले ठ्याक्कै जम्प किन वुमेनमा गरेँ भन्दाखेरि, यहाँहरूलाई पनि लाग्छ सायद यो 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 विद्वत ग्रुपभित्र मैले अलिकति इन्टरसेक्सन उसको पनि कुरा गर्न खोजिरहेको छु। के भन्दाखेरि, अब समग्रमा मधेसी महिलाहरूभित्र मुस्लिम महिलाहरूको रिप्रेजेन्टेसन अथवा मुस्लिम महिलाहरूको उपस्थितिको कुरा, तर मधेसभित्र एउटा ग्रुपको रूपमा हेरिने मुस्लिम महिलाहरू, फेरि उता गएर समग्रमा जुन नेपालको वुमेन मुभमेन्ट अथवा समग्रमा महिला आन्दोलनको कुरा छ, त्यसमा चाहिँ फेरि यो ग्रुप चाहिँ पढ्दै पर्दैन, के छँदै छैन, पढ्दै पर्दैन। हामी विभिन्न दस्तावेज उठाएर हेरौँ, हामीले भेट्नै सक्दैनौँ, के कहीँ नारेट गरेको, कहीँ त्यो उल्लेख गरेको, व्याख्या गरेको गाह्रै छ पाउन, के ऐतिहासिक दस्तावेजहरूमा। जस्तै तपाईँ हामी हिँडिरहेछौँ, रुबी त्यहाँ बस्नु भएको छ, के रुबी खान एउटा एक किसिमले आफ्नै एउटा मोटिभ लिएर आइराख्नु भएको छ, उहाँको आफ्नै एउटा फरक किसिमको छ। अब सोलिडारिटी देखाउन त्यहाँ एक एकजना गइराख्नुहुन्छ, तर यदि ती कुनै अब अप्पर क्लास एलिट महिला बसेको भए त्यहाँ सायद अन्तर पार्टीको जुलुसै जान्थ्यो, कि सायद सुरक्षा दबाबसम्मको एउटा सेपरेट डेलिगेसनै जान्थ्यो, कि गइराख्नु भएको छ त्यहाँ, उहाँहरू आइसोलेटेड उसमा गइराख्नु भएको छ। मैले भन्न के खोजेको भन्दाखेरि, समग्रमा महिला आन्दोलनभित्र चाहिँ यसरी आदिवासी जनजाति भनौँ, आदिवासी जनजाति फेरि मधेसमा पनि छन्, होइन मधेसको आदिवासी जनजाति फरक छ, खालि हामीले यो अप्पर हिलको अथवा मेड हिलको आदिवासी जनजाति होइन, मधेसको आदिवासी जनजातिको फेरि डिफ्रेन्ट ऊ नै छ। सो मधेस आन्दोलनभित्र गएर महिलाहरू कहीँ हराएका छन् कि जस्तो पनि लाग्न थालेछ मलाई अहिले, हराएका छन् भन्ने कारण के हो भन्दाखेरि, सडकमा चाहिँ हरेक आन्दोलनमा महिलाहरू एकदम फ्रन्ट लाइनमै हुन्छन्, तर जब त्यो उपलब्धिको जुन एउटा डिभिडेन्ट हुन्छ नि, त्यो उपलब्धिको डिभिडेन्ट मधेस आन्दोलनमा पनि त्यहाँ बस्ने मार्जिनलाइजले पाउन सकिरहेको छैन अहिले पनि। अघि तुलाजीले विभिन्न पोलिटिकल पार्टीको रिप्रेजेन्टेसनको कुरा गर्नुभयो, मलाई एकदमै लागिरहेको कुरा, तिन चारवटा कुरा चाहिँ मलाई एकदम महसुस भएको तिन चारवटा कुरा चाहिँ के छ भन्दाखेरि, यदि वास्तविक रूपमा मधेस आन्दोलनले गरेको असमानताको आन्दोलन थियो, विभेदको आन्दोलन थियो भने, त्यहाँ भएका पछाडि परेका समुदाय चाहिँ त्यहाँभित्रको मेन स्ट्रिम, त्यहाँभित्र भनेको मेन स्ट्रिम पोलिटिकल पार्टीभित्र इन्क्लुजन चाहिँ किन भएन, एउटा क्वेसन, त्यहाँभित्र गठन हुने सरकारहरूभित्र इन्क्लुजन किन भएन। उदाहरणको लागि मैले त्यसलाई फेरि अपोजिट उसमा, एउटा जातले नेपालमा शासन गर्यो, मधेसीहरू छुटे, त्यो विरुद्धको थियो नि। अहिले मधेसमा चाहिँ एउटै जातको वर्चस्व देख्छौँ हामी जताततै,
अथवा मधेसको सरकार गठन हुँदाखेरि त्यहाँ बसोबास गर्ने पहाडी छुटिरहेको छ कि हामीले त्यसलाई छुटाइरहेका छौँ कि मैले फेरि यो पहाडी समुदायलाई खुसी गर्न बोलेको होइन फेरि यसलाई अपोजिट उसबाट नलिनु होला कारण के भन्दाखेरि अघि तुलाजीले भन्नुभयो त्यो पकडीको कुरा गर्नुभयो मैले पनि म पनि त्यो ठाउँ पुगेको छु सायद सबैभन्दा धेरै मैले घुमेको त्यो आठवटा जिल्ला होला के कहिलेकाहीँ म सम्झिन्छु यो मेचीदेखि नारायणी यतासम्म सबैभन्दा धेरै घुमेको घुम्न त सबै घुमेको छु खालि अप्पर मुस्ताङ बाँकी होला तर सबैभन्दा धेरै घुमेको त्यो ठाउँ थियो तर त्यहाँ बस्ने मान्छेहरूले किन आफूलाई असुरक्षित महसुस गर्छन् पटक पटक बेला बेलामा सायद त्यो आक्रोशको बेला भएको कुरा मात्रै थियो होइन कि अब किन म असुरक्षित महसुस गर्छन् त्यो पनि हाम्रो सायद हाम्रो त्यो पनि दायित्व हुन आउँछ र मधेसभित्र बस्ने सम्पूर्ण जात जाति भाषाभाषीहरूको डिभिडेन्ट क्लेम किन भइरहेको छैन मैले थोरै यो एउटा यो हेर्नुपर्ने विषय हो के भन्छ जब त्यो सिटको बाँडफाँड हुँदैथ्यो निर्वाचन उसमा चाहिँ प्रणालीमा सिटको बाँडफाँड हुँदैथ्यो त्यति बेला चाहिँ मैले देखेको दलित छुटिरहेको थिएँ मुस्लिम छुटिरहेको थिएँ न प्रत्यक्षमा समेटिँदै थियो न तपाईँको के अरे समानुपातिकमा समेटिँदै थियो एउटै ग्रुप समेटिँदै थियो चाहे त्यो सायद मलाई लाग्छ यादव होइन अलिकति मैथिली ब्राह्मणहरू त्यहाँ समेटिँदै थिए कारण के थियो अहिले हामी कुरा गर्दाखेरि यदि हामी साँच्चै यो इन्टेलेक्चुअल डिस्कोर्स हो भने यो विषयमा पनि हामीले कुराकानी बहसहरू चलाउनुपर्छ त्यसपछि अर्को एउटा भाषाको कुरालाई लिएर मलाई जहिले पनि एउटा आफैभित्र एउटा ऊ छ कि म नेपालको कुनै पनि ठाउँ जाँदाखेरि म जब महिला आयोगमा पहिलोचोटि नियुक्त भएँ त्यति बेला गृह मन्त्रालयमा मिटिङ थियो गृह मन्त्रालयका केही व्यक्तिहरूले अस्सलाम अलैकुम उच्चारण गर्नुभयो कि आफूलाई एउटा एक किसिमको अर्कै महसुस भयो त्यति बेला सायद त्यो एउटा मेरो पनि सेन्टिमेन्ट थियो कि भर्खर भर्खर मैले सिक्दै थिएँ र त्यो महसुस भएको कारण के थियो भन्दाखेरि ए थाहा रहेछ नि त त्यो रिलिजियस रेस्पेक्ट थाहा रहेछ नि त्यसलाई रिलिजियस रेस्पेक्ट मात्रै मैले भन्न चाहँदैन मैले आज आएर त्यसलाई के भन्छु भन्दाखेरि त्यो चाहिँ एक किसिमले साम्प्रदायिक सद्भाव थियो कि उहाँहरूको त्यो प्रति के भन्छ मैले त बच्चैदेखि सिक्दै आएको थिएँ नमस्ते गर्नुपर्छ नमस्कार गर्नुपर्छ भनेर ढोग्नुपर्छ मेरो मित घर क्षेत्रीहरूको म त्यहाँ ढोग्छु पनि उहाँहरूलाई कि आफूभन्दा अग्रजहरूलाई किनभने चाहिँ म हुर्केको त्यो ठाउँमा थियो मलाई उहाँहरूले त्यही सिकाउनु भएको थियो कि सो मैले त्यहाँ ढोग्छु पनि सो मैले यो भन्न खोजेको दुई तिनवटा कुराहरू अब हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि एउटा हेर्नुपर्ने स्पष्ट कुरा अब मधेस आन्दोलनले वास्तवमा देशलाई नै गुण लगाएको छ कसरी इन्क्लुसिभ सोसाइटी डेभलप गर्ने भनेर यो गुण लगाएको कुरा छ र यो इन्टेलेक्चुअलले चाहिँ उठाइदिनुपर्छ र क्वेसन पनि गर्नुपर्छ कि खबरदार पनि भन्नुपर्छ त्यहाँ अब चाहिँ क्वेसन चाहिँ रेज गर्ने बेला भएको छ कसलाई भने रेज गर्नुपर्ने पोलिसी मेकरलाई रेज गर्नुपर्ने बेला भएको छ हाम्रो राजनीतिक दललाई रेज गर्नुपर्ने बेला भएको छ त्यसपछि मिडियाकर्मीहरूले पनि यो कुरालाई चाहिँ हेर्नु पनि जरुरी छ हामी कस्तो किसिमको मेसेज फ्लो गरिरहेछौँ त्यो पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ त्यहाँ अब उपलब्धिलाई पक्कै पनि उपलब्धि हो तर सायद त्यति सीमित उपलब्धि होइन त्यसलाई अब अनप्याक गर्नुपर्ने बेला अब आएको छ किन मधेस सरकारभित्र सरकारको फर्मेसन हुँदाखेरि त्यहाँको रिप्रेजेन्टेसन किन देखिँदैन जो ओरिजिनल त्यहाँको छन् किन देखिँदैन वुमेनहरू किन बाइपास हुन्छन् हामी कतिजनालाई थाहा छ थाहा छैन योभन्दा अगाडिको सरकार त्यहाँको गठन हुँदाखेरि महिला बालबालिका समिति पनि पुरुषले नै लिड गर्नुभयो कारण के थियो थिएन नि त महिला त्यहाँ पार्लियामेन्टभित्र प्रोभिन्सियल पार्लियामेन्टमा महिलाहरू थिएनन् हुन त गण्डकीमा पनि पुरुषले नै लिड गर्नुभएको थियो होइन त्यस्तो छैन तर क्वेसन कस्तो छ भन्दाखेरि हामी कता न कता चाहिँ हाम्रो जुन ओपननेस छ त्यो सङ्कुचित छ हामी एकदमै सेल्फ सेन्ट्रिक हामी यो पोजिसन चाहिँ मेरो लागि थियो त्यस कारण मै नै हुनुपर्छ सदाका लागि भन्ने किसिमको हाम्रो छ त्यहाँ उपलब्धिको कुरा गरिरहँदाखेरि त्यहाँभित्र बसोबास गर्ने व्यक्तिहरू छुट्दैछन् कि छुटिरहेको छैन हामीले त्यो कुरा गर्न सकिरहेको छैनौँ अहिलेको उसमा त्यसपछि अब
रूपान्तरणमा मैले अघि पनि भने रूपान्तरणको प्रभाव देखिएको छ हो देखिएको छ केही कुराहरू एकदमै उठेर पनि आएका छन् तर पनि त्यो रूपान्तरण हिजोदेखि जसको वर्चस्व थियो ऊ नै त्यहीमा छ कि कायम छ कि चाहे हामी यता काठमाडौँ बढी अब त्यो आउँछ काठमाडौँमा जो रुल गर्ने जुन किसिमको वर्ग थियो त्यो वर्ग उता पनि त्यही वर्ग छ कि होइन अप्पर क्लास मेल होइन त्यही नै कायम छ त्यस कारण अहिले अब यो एकदमै सीमित जातिमा सीमित भएको छ कि मधेसको ट्रान्सफर्मेसन सीमित वर्गमा सीमित सीमित जातीय वर्गमा सीमित भएको छ त्यहाँदेखि अब यसलाई चाहिँ अलिकति असीमित गर्नुपर्छ इन्टलेक्चुअलहरूले त्यो क्वेसन पनि रेज गर्नुपर्छ अर्को एउटा एकदमै उठाउनुपर्ने अथवा बहस हुनुपर्ने विषय चाहिँ मलाई महसुस भएको कुरा चाहिँ हामीले रिलिजनको कुरा गर्छौँ तर मलाई लाग्छ यो साम्प्रदायिक सद्भावको बात एङ्गलबाट हेरिनुपर्छ अब हामी कहाँ दक्षिण छ हेर्नुहोस् होइन दक्षिण भनेको हामी कहाँ भारत छ अब भारतमा जे कुरा पनि उठ्छ त्यसको इम्प्याक्ट चाहिँ मधेसमा अथवा होल साउदर्न बेल्टमा देखिन्छ काठमाडौँमा पनि देखिन्छ अलिकति रिफ्लेक्ट हुन्छ मधेसमा बस्ने हिन्दू मात्रै छैनन् मधेसमा बस्ने सिख पनि छन् क्रिस्चियन पनि छन् प्राकृति पूजा गर्ने व्यक्तिहरू पनि छन् तर कुरा आउँदा जहिले पनि एउटा मात्रै कुरा आउँछ कि एउटा मात्रै कुराहरू अगाडि आउँछ र यो मेसेज चाहिँ हामीले कसरी त्यो रूपमा हामीले ट्रान्सफर्म गर्ने यो सबैभन्दा हुन त यो सेकुलर कन्ट्री हो तर यसमा चाहिँ हामीले त्यो सेकुलर एक्सपिरियन्स अहिले पनि गर्न कता कता चुकिरहेका छौँ पाइरहेका छैनौँ सो त्यस कारणले सायद यो मधेसको उसमा पनि लागु हुन्छ म केही कुराहरू क्वेसन आन्सरमै आन्सर गरौँला मेरो अन्त्यमा एउटा मात्रै के कुरा छ भन्दाखेरि नागरिकताको बहस चाहिँ रेगुलर उठिरहेको छ नागरिकताको आवश्यकता मधेसीहरूको मात्रै होइन महिलाहरूको पनि आवश्यकता हो महिलाभित्र पनि महिलाहरूको आवश्यकता हो कि सो हामीलाई नागरिकताको बहसलाई जहिले पनि मधेस केन्द्रित बहसको रूपमा बनाइन्छ कि नागरिकता मधेसीको मात्रै आवश्यकता चाहिँ होइन नागरिकताको विषय सायद मलाई लाग्छ देशव्यापी रूपमै अहिले पनि हामीसँग एउटा नागरिकताको विषयको सायद त्यो अध्यादेश आओस् चाहे कानुन ड्राफ्ट होस् त्यसलाई चाहिँ हामी एकदम न्यारोसभित्र राखेर हामी अहिले पनि नागरिकता भनेको मधेसीको मात्रै हो त्यो मधेसी कहाँ भन्दाखेरि 8 जिल्लावाला मधेसी मात्रै तर त्यो होइन देशव्यापी रूपमा नागरिकताको प्रब्लम छ कि त्यहाँ मेरो अन्तिममा भन्नुपर्ने कुरा के भन्दाखेरि धेरै कुरा तुलाजीले भन्नुभयो त्यसमा मैले थोरै थपेको मात्रै हो थ्याङ्क यू सो मच होइन सो इन्क्लुजनको लागि जुन एउटा सेट प्यारामिटर थियो त्यसको लागि जहिले पनि सुप्रिम कोर्ट जानुपर्छ लोकसेवा होइन लोकसेवाले भ्याकेन्सी अनाउन्स गर्छ इन्क्लुजनलाई उसले एकदमै साइलेन्ट वेमा उसले पब्लिस गर्छ त्यसमा इन्क्लुसिभ भएन भनेर मान्छेहरूले रिट लिएर अहिले पनि सुप्रिम कोर्ट जान्छन् भर्खरै एक हप्ता अगाडि थारूहरूको हकमा एउटा रिट जारी भयो लोकसेवाले जारी गर्ने भ्याकेन्सी त्यो त कन्स्टिट्युसनमा लेखेको छ नि समानुपातिक समावेशी कन्सेप्ट होइन गुण्लाको कारण त्यो नै प्रिन्सिपलहरू सेट भयो कि तर तपाईँको इन्स्टिट्युसनहरू ट्रान्सफर्म भएन इन्स्टिट्युसनहरू अहिले पनि एजिटेट छन् कि त्यहाँ जाने व्यक्ति को हुन्छ भन्दाखेरि जहिले पनि अप्पर क्लास तपाईँले मलाई भनिदिनुहोस् लोकसेवाको चेयर अख्तियारको चेयर निर्वाचन आयोगको चेयर मानवाधिकार आयोगको चेयर को भएको छन् बाँकी आयोग छोडिदिनुहोस् है अहिले एकैछिनको लागि बाँकी आयोग त तपाईँको 72 मधेस आन्दोलनलाई थामथुम पार्न बाँकी आयोग ल्याइएको है थारू जनजाति मधेस मुस्लिम त्यो आयोग चाहिँ थामथुम पार्नलाई 72 जुन आन्दोलन थियो त्यो त्यसलाई थामथुम पार्न ल्याइएको आयोग हो कि म तिनलाई आयोग भन्दिनँ कि है सो त्यस कारण मैले मेरो कुरा कन्ट्राडिक्ट्री छैन सायद मैले त एक्सप्लेन गर्न मात्रै नसकेँ होला त्यसपछि एउटा एकदम सिम्पली अपोइन्टमेन्ट गर्दाखेरि कुनै पनि आयोगमा अपोइन्टमेन्ट गर्दाखेरि वुमेन टोकनको रूपमा जान्छन् एकजना महिला है याद गर्नु होला यहाँहरूले एकजना महिला अपोइन्ट गरिन्छ त्यो पनि छानेर अप्पर क्लास महिला छानिन्छ कि म चाहिँ दुर्भाग्यवश पढ्या हो कि त्यो सौभाग्य होइन दुर्भाग्यवश पढ्या हो कि त्यहाँ
त्यो अप्पर क्लास छानिन्छ के जहिले पनि अप्पर क्लास अथवा अब त्यो कहिलेकाहीँ अलिकति अब रिटायर्ड पब्लिक सर्भिसबाट रिटायर्ड उहाँहरूलाई बढी ट्रस्ट गरिन्छ कि सो त्यो सेनारियो छ त्यस कारण इन्क्लुसिभ जुन एउटा पर्सपेक्टिभ छ नि त्यसको रियल रियलाइजेसनबाट स्टेटले त्यो त्यसलाई फलो गरेको छैन तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु समानुपातिक समावेशी निर्वाचन प्रणालीमा एकदमै मिनिङफुल हो क्या त्यो त त्यो मिनिङफुल हुँदाहुँदै पनि जब जब पोलिटिकल पार्टीले त्यो लिस्ट पब्लिक गर्छ तपाईँले एक दुईवटा लिस्ट मात्रै उठाउनु न यो पछिल्लो दुईवटा निर्वाचनको लिस्ट मात्रै मैले त त्यसलाई फिल्टर गरेर हेर्दाखेरि प्राय एउटै पोलिटिकल पार्टीको त्यो पनि एउटै व्यक्तिको घरमा तिनवटा सिट गएको देखाएको छु कि त्यो कसको लागि थियो त्यो सिटहरू आदिवासी जनजाति दलितको लागि थियो मुस्लिमको लागि थियो मधेसीको लागि थियो किन त्यो एउटै फ्यामिलीमा जान्छ के त्यो सिटहरू कसको लागि थियो यो इन्क्लुसिभ कन्सेप्ट कसको लागि थियो समानुपातिक समावेशिताको कुरा कसको लागि थियो मार्जिनलाइजको लागि थियो जसको भोइस चाहिँ पार्लियामेन्टमा कहिले पनि सुन्न पाएन त्यसको लागि थियो जसको भोइस चाहिँ हामीले भनौँ न स्टेटको मेकानिजममा देख्न पाएन त्यसको लागि थियो किन क्वेसन यहाँहरूलाई छ मेरो दुईवटा दुईजना साथीहरूले केवरतजीले सोहनजीले मेरो चाहिँ यो कुनै पनि कुरामा असहमति छैन तपाईँहरूको कुरामा होइन तर यो के छ भने नि एउटा यसमा यो दुइटै कुरामा पहिला केवरतजीको कुरामा सीमान्तीकृत मधेसीहरूको मूलधारीकरणको प्रक्रिया कहाँ पुगेको छ मधेसी र सीमान्तकृत मधेसी एकदम क्याटेगोरिकली तपाईँले भन्न खोज्नुभयो कि मधेसभित्रको मधेसीभित्रको सीमान्तकृत मधेसीको मूलधारीकरणको प्रक्रिया कस्तो छ र सत्ता शक्तिको सम्बन्धमा के परिवर्तन भयो इमान्दारीपूर्वक भन्नुपर्दा त्यो मेरो लास्ट सेकेन्ड यो लास्ट पार्ट जुन थियो नि आजको मधेस मैले तीन खण्डमा आफ्नो प्रेजेन्टेसन उ गरेको थिएँ बाँडेको थिएँ एउटा चाहिँ मुभमेन्ट विद्रोहको अर्को चाहिँ सोह्र वर्षमा के भयो आज आजको चाहिने बेला आज हेर्दाखेरि चाहिँ मैले त्यो पार्टमा मैले के भनेको थिएँ भने कि मधेसमा सीमान्तीकरणको नयाँ संस्करण सुरु भएको छ होइन मधेसी आफै सीमान्तकृत भनिन्थे तर मधेसभित्र मधेसीभित्रको सीमान्तीकरणको प्रक्रिया सुरु भएको छ यो विषयमा मधेसमा मान्छे कुरा गर्न तयार छैनन् जसले जसको कुरा मान्छे सुन्छन् जसको बारेमा कुरा गर्नुपर्ने हो त्यसमा कुरा गर्ने मान्छे छैनन् होइन अब यो यसलाई कसरी जस्तो कि म जनकपुर जान्छु हरेक महिना जान्छु जनकपुरमा धेरै कामहरू भइरहेको हुन्छ जनकपुरको सामाजिक ग्यादरिङमा यस्तो ग्यादरिङहरू जुन हुन्छ हलहरूमा होटलहरूमा वा कुनै गोष्ठीमा कहिले पनि हामी चार पाँच वर्षदेखि यहाँ अलिकति बढी काम गर्छौँ यसो डेटामा हेर्दाखेरि 20% हाराहारीमा दलित समुदायको जनसङ्ख्या देखिन्छ जनगणनाले नै 18% देखाउँछ उहाँहरूको दाबी 20% छ कुनै पनि गोष्ठीमा खोजेर ल्यायो भने मात्रै नत्र चाहिने हुँदैन होइन उहाँहरूको उपस्थिति नै हुँदैन एक खालको मानिसहरूको मात्रै उपस्थिति हुन्छ त यसमा मेरो असहमति होइन मधेसी काठमाडौँबाट हेर्दाखेरि समग्र मधेसी सीमान्तकृत भनेर हामी नै वकालत गऱ्यौँ त्यसको नाममा त वेदानन्द झादेखि नै वकालत सुरु भएको हो होइन सो मधेसी काठमाडौँको नजरमा समग्र मधेसी सीमान्तकृत तर जनकपुरको राज्य सत्तामा गएपछि फेरि त्यहाँको समाजको यो त एकदम तुलनात्मक कुरा हो नि त जहाँ राज्य बनेको छ त्यसको जे सीमा छ त्यसभित्रको समाजको कुरा न समाजसँग जोडिएको कुरा हो जनकपुरको राज्यमा तपाईँ हेर्नुभयो भने नयाँ खालको त्यहाँ एलिटिजम नयाँ खालको मार्जिनलाइजेसन सुरु भएको छ होइन त्यसमा चाहिँ नै एकदम सहमत छु मधेसभित्र को नयाँ सम्भ्रान्त उदय हुँदैछ र को चाहिँ पुराना सम्भ्रान्त समूह हुन् र को चाहिँ पछाडि पर्दैछ यो तथ्याङ्कमा हेर्नु एकदम जरुरी छ कि हामी कतिपय कुराहरू इमोसनली गरिरहेको हुन्छौँ होइन फ्याक्टमा जाउँ यसमा होइन हेर्नुहोस् भर्खर यहाँ पावर पोइन्ट पनि छ तर त्यो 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 त्यसमा टाइम जान्छ एकदम छोटकरीमा नेपालमा इस्टाब्लिस्ड कास्ट क्याटेगोराइजेसनले मधेसमा काम चल्दैन पहिलो कुरा यो बुझ्नु पऱ्यो मधेसलाई बुझ्नको लागि मधेसमा कास्टहरूको क्लस्टरिङ फरक तरिकाले गर्नुपर्छ म लगायतका साथीहरू अयुबजी पनि हुनुहुन्छ हामी केही साथीहरू मधेसलाई सही तरिकाले बुझ्नको लागि छ सातवटा क्लस्टरमा मधेसलाई हामी बाँडेका छौँ होइन आफ्नो सहुलियतको लागि र बुझ्न बुझाउनलाई सजिलो हुन्छ भनेर समग्र जसरी काठमाडौँमा समग्र मधेसीलाई त्यो झा होस् या सा होस्
या पासवान होस् मधेशी हो या अंसारी होस् मधेशी भन्छन् त्यसरी नै मधेश भित्र भएको पहाडी समुदायलाई एउटा क्लस्टरमा राखेका छौँ हामीले जसको आजको दिनमा मधेश प्रदेशमा त्यसको जनसङ्ख्या 11% हाराहारीमा छ हैन त्यसपछि यादव एउटा छुट्टै कास्ट ग्रुपमा राखेर राखेका छौँ वैश्यहरू भनेको यो साउजीहरू जुन हुन्छ तेली सु ट्रेडर ग्रुप हैन अनि त्यसपछि मधेशका जनजाति जुन थारू राजवंशी त्यो अनि मुस्लिमलाई एउटा क्लस्टर त्यसपछि चाहिँ नि डिका भने एउटा क्लस्टर नयाँ इमर्ज गर्दैछ धानु केवट कुर्मी अमात हैन र मधेशका उच्च जातका मानिसहरू जो कि ब्राह्मण राजपूत कायस्थ भूमिहार देव हैन जो तागाधारी जात हामी भन्छौँ हैन तपाईँ र दलित एउटा क्लस्टर यसरी तपाईँले 7-8 क्लस्टरमा राखेर हेर्नुभयो भने तपाईँ के पाउनुहुन्छ भने कि मधेसमा 2048-51-56 तिनवटा निर्वाचन भयो नि संसदीय निर्वाचन त्यो निर्वाचनको तथ्याङ्कबाट तपाईँले के देख्नुहुन्छ भने मधेसमा भएका पहाडी समुदायको ओभर रिप्रेजेन्टेसन मधेसमा भएका मधेसीभित्रको उच्च जातको ओभर रिप्रेजेन्टेसन यादवको पनि ओभर रिप्रेजेन्टेसन बाँकी सबैको अन्डर रिप्रेजेन्टेसन अन द बेसिस अफ मतलब उसको पपुलेसनको आधारमा प्रोपोर्सन 62-63 आन्दोलनपछि 63 मधेस आन्दोलन हुन्छ 64 जब चुनाव हुन्छ तपाईँले के देख्नुहुन्छ भने 64 र 70 संविधान सभाको चुनावमा त्यो ट्रेडिसनल जुन पोलिटिकल एलिट थियो त्यो भनेको मधेसमा बस्ने पहाडी कम्युनिटी र मधेसको उच्च जात जसको जनसङ्ख्याको तुलनामा बढी प्रतिनिधित्व भएको थियो उनीहरूको प्रतिनिधित्व घट्दो रहेछ तर धेरै होइन थोरै घटेको छ 64 र 70 अलिकति पहाडेको पहाडे समुदायको प्रतिनिधित्व अलिक बढी घटेको छ तर यादव र वैश्यको प्रतिनिधित्व अलिक बढेको छ त्यो पहिचानको फेज त्यो पहिचानको राजनीति एकदम भाइब्रेन्ट थियो त्यति बेला डिकाको पनि उपस्थिति देख्नुहुन्छ तपाईँले सदनमा तपाईँले मुस्लिमको पनि देख्नुहुन्छ थोरै दलितको पनि प्रतिनिधित्व भएको छ 64 महेन्द्र पासवान भन्ने सिराबाट प्रत्यक्षमा चुनाव जितेको नेपालको हिस्ट्रीमा मधेसी दलित पहिलोपटक प्रत्यक्षतर्फ सांसद जितेको सेकेन्डमा चाहिँ महोत्तरीको मण्डलजी समथिङ मण्डल रामदयाल मण्डलजी प्रत्यक्षमा जित्नुभयो होइन तर त्यसपछि फेरि तपाईँ देख्नुहुन्न कि होइन त्यो पहिचानको फेज जुन 64 र 70 निर्वाचनमा दलित पनि डिका पनि र तपाईँको मुस्लिम पनि चुनाव जितेको देख्नुहुन्छ अहिले जुन दुईवटा चुनाव भयो यो 74 कि 75 एउटा भयो र अहिले जुन भयो यो चुनावमा आएर तपाईँ के देख्नुहुन्छ भने पहाडे कम्युनिटीको रिप्रेजेन्टेसन बढेको छ पहिला जस्तै हुन खोजेको छ मधेसको 8 जिल्लाको म कुरा गर्दैछु होइन यादवको ओभर रिप्रेजेन्टेसन वैश्यको जबरजस्त रिप्रेजेन्टेसन बढेको छ फरवर्ड कम्युनिटीको रिप्रेजेन्टेसन अलिक घटेको छ स्टिल उसको रिप्रेजेन्ट उसको पपुलेसनको तुलनामा ऊ बढी छ तर सबभन्दा मारमा को परेको छ भने दलित र मुस्लिम यसपटक त टिका र मुस्लिम दलित एउटा पनि चुनाव जितेन नि त 32 सिटमा होइन सो यो रिप्रेजेन्टेसनको यो जुन डाइनामिक्स छ यो डिबेटमा गएको छैन होइन यो सोहनजीको कुरासँग म पुरा सहमत छु होइन तपाईँ यो कुराको डिबेट जब अगाडि बढाउनुहुन्छ अनि तपाईँलाई त 3 पुस्ताको गाली खानुपर्छ सोसियल मिडियामा होइन सबभन्दा बढी यो विषयहरूमा त बोल्ने म पनि हो जस्तो लाग्छ अरू पनि साथीहरू होला म पनि हो होइन मधेसभित्रको सामाजिक कुरीति मधेसभित्रको राजनीतिमा देखेको त्यसैले यो तपाईँको कुरामा यसको लागि कि यो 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 समस्याको त विश्लेषण भयो तपाईँले भनेको कुरा कि सीमान्तकृत मधेसीको मूलधारीकरणको प्रक्रिया अवरुद्ध छ मधेसमा एक शब्दमा भन्नुपर्दा तर यो तपाईँको कुरा तुलानारायणले गरेर हुँदैन अमरेन्द्र यादवले गरेर हुँदैन अशोक झाले पनि गरेर हुँदैन गर्दा पनि गर्दैन ऊ सर्लाहीको पहाडिया सबिन खनालले पनि गर्दैन सबैले आफ्नो आफ्नो टाउको जोगाउनु छ यो देशमा तपाईँ निस्किनु पर्यो तपाईँको मतलब जो मूलधारमा परेको छैन जो सीमान्तकृत भएको छ मधेसमा यदि दलितलाई हामी मानिरहेछौँ मुस्लिमले मानिरहेछौँ डिक्काले मानिरहेछौँ भने यो मूलधारीकरणको प्रक्रिया नि स्मार्टहरूले खेल्ने खेल हो के केवरतजी तपाईँले आफ्नो पपुलेसनलाई भोटमा कसरी कन्भर्ट गर्ने त्यसमा तपाईँ बाठो हुनुभयो भने खेला बन्यो नत्र त नै गीत गाएर मूलधारीकरण हुँदैन होइन उहाँको एउटा कुरामा म हल्का असहमत कुन चाहिँ तथ्याङ्कले देखाउँछ कि मधेसमा पहाडी कम्युनिटी चाहिँ सीमान्तकृत भएको छ आजको दिनमा मधेसमा 24% चाहिँ तपाईँको हाउस अफ रिप्रेजेन्टेटिभमा पहाडी समुदाय जितेको छ होइन उसको सबै डेटा मसँग छ पोलिटिकल रिप्रेजेन्ट खालि मन्त्री मात्रै बनेन भने पहाडी समुदायलाई तपाईँले
मार्जिनलाइज भएको त भन्न मिलेन नि त चुनाव जितेको छ रिसोर्स चलाएको छ र ब्युरोक्रेसी त जम्मै मधेसको पहाडी कम्युनिटीको कन्ट्रोलमा छ त्यसैले यो दसजनाको मन्त्रीमण्डलमा एकजना पहाडी भएन भने राजेशजीले पनि त्यही कुरा टेलिभिजनमा भन्ने मोहनाजीले पनि त्यही कुरा टेलिभिजनमा शारदा थापाजीले पनि जनकपुरको मधेस मन्थनमा त्यही कुरा भन्ने भनेपछि जसले सबै ब्युरोक्रेसी सबै रिसोर्स चलाइराखेको छ पोलिटिक्समा ओभर रिप्रेजेन्टेसन छ त्यहाँको तिनै तहको निर्वाचनमा त्यसलाई चाहिँ हामी किटान गरेर उसलाई चाहिँ सीमान्तकृत भनिदिइरहेछौँ र दलित मुस्लिम समुदाय र डिका समुदायको मानिसहरू त्यत्रो जनसङ्ख्या भएको मानिसहरू चुनावै जितिराखेको छैन ब्युरोक्रेसीमा पनि छैन कहीँ पनि देखिँदैन भने रियल मार्जिनलाइज त ती कम्युनिटी हो मधेसमा मेरो भनाइ त्यो हो कि होइन त्यसैले यो यो कुरा म सोहनजीसँग म सहमत छु लास्ट पोइन्टमा सोहनजीको कि मधेसको राजनीतिमा कुरूपक्षबारे मलाई के लाग्छ भने आज जुन हामी मधेस मुभमेन्टलाई अलिकति सम्झिने अलिकति सान्दर्भिक त त्यो हो नि त माघ फागुन माघको महिनामा मधेस आन्दोलनको बारेमा सो यो मुभमेन्टले के लङ टर्म इम्प्याक्ट गर्ने कुराहरू गर्यो मैले त्यसमा कुरा गरेको हो तर मेरो फाइनल पोइन्ट के हो भने यो मुभमेन्टले गरेको खास दुईवटा कुरा गर्न खोजेको दुईवटा कुरा जस्तो लाग्छ कि मलाई एउटा प्याटर्न क्लाइन्ट रिलेसनसिप जुन बनेको थियो मधेसी र अन्यको बिचमा त्यसमा यसले जबरजस्त धक्का दियो र त्यो चाहिने सस्टेन गरिराखेको छ त्यो किन सस्टेन गरिराखेको छ भने उपेन्द्र यादवसँग मधेसीहरू रिसाएका थिए भने म उपेन्द्र यादवको ठाउँमा माधव नेपाललाई नेता मानेन नि त मधेसीहरूले त सिके राउतलाई नेता माने त्यसैले यो चाहिँ नि सस्टेन गरेको छ प्याट्रोन क्लाइन्ट रिलेसनसिपलाई तोड्नको लागि दोस्रो पोइन्ट के हो भने कि लिडरसिपमा पनि सन्तुष्ट छैन मधेसी कम्युनिटी उसले 2063-64 महन्त ठाकुर उपेन्द्र यादवलाई नेता मानेका थिए महन्त ठाकुर र उपेन्द्र यादवदेखि सिके राउतसम्म तपाईँ पुग्नुहोस् तपाईँ गजबको एउटा ट्रेन्ड के देख्नुहुन्छ भने महन्त ठाकुर काठमाडौँको नेताहरूले गिरिजाप्रसादले अढाएको काम गर्ने नेता थियो मधेसमा अन द नेम अफ मधेसी उपेन्द्र यादवले त्योभन्दा एक कदम अगाडि बढेर म तपाईँको कुरा मान्दिनँ आफै पार्टी बनाउँछु र आफै राजनीति गर्छु भनेर लाग्नु हो अब सिके राउतले के भन्दैछ भने त्यो अन द नेम अफ मधेसी र मधेसको आइडेन्टिटीको नाममा जे पाप्यो गर्न पाइँदैन नि सो लिडरसिपको क्वालिटीको बारेमा क्वेस्चन चाहिने गर्न थालेपछि मधेसीले साथ दिएको सो यो लिडरसिपको जुन ट्रेन्ड चेन्ज भइराखेको छ यो चाहिने मधेस आन्दोलनको कुरूपक्षकै परिणाम हो कि जस्तो मलाई लाग्छ केही कुराहरू एउटा चाहिँ के भन्दाखेरि अलिक दिन अगाडि वीरगन्ज गएको थिएँ वीरगन्ज गइराख्नुपर्छ भोलि पनि जाँदैछु वीरगन्ज जाँदाखेरि त्यहाँ चाहिँ लयर्स फ्याटर्निटीमा डिबेट चल्यो के भयो भन्दाखेरि यहाँ चाहिँ कर्मचारीहरू बस्न मन गर्नुहुन्न उहाँहरूले भन्नुभयो होइन कर्मचारीहरू बस्न मन गर्नुहुन्न बढी जस्तो हेटौडा बस्न रुचाउनुहुन्छ हेटौडाको कोर्टमा बढी जस्तो इन्जोय गर्नुहुन्छ र अर्को गुनासो के थियो भन्दाखेरि यहाँ चाहिँ घुस एकदमै हरेक एउटा पेपर लिएर जाँदाखेरि त्यहाँ पैसा चाहिँ दिनै पर्छ फेरि हेटौडामा त्यो पैसा दिनु पर्दैन सो अघि मलाई जसरी भन्नुभयो नि यो तपाईँले भनेको कुरा अलिकति कन्ट्राडिक्ट गर्यो उहाँको कुरा पनि मलाई त्यस्तै लाग्यो कि जुडिसियरीमा सबैभन्दा धेरै कर्मचारी हिली मूलका छन् होइन भनौँ न पहाडी मूलका हुनुहुन्छ र हेटौडामा बस्दा उहाँलाई घुस चाहिँदैन 25 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ चाहिँदैन तर वीरगन्जमा गएपछि उहाँलाई पैसा चाहिन्छ म चाहिँ एकदमै सरप्राइज लाग्यो अनि उहाँहरू हेटौडामा बसेपछि उहाँहरू पदस्थापन पनि उहाँ त्यहाँ 6 महिना 2 महिना 3 महिना मात्रै बस्नुहुन्छ त्योभन्दा धेरै बस्न चाहनुहुन्न आइहाल्नुहुन्छ काठमाडौँ के उहाँहरू धेरै बस्न चाहनुहुन्न इमेज कस्तो छ भन्दाखेरि मधेसमा एउटा इमेज के डेभलप गरिएको छ यहाँ पैसा नदी काम चल्दैन कसले डेभलप गरेको हो यो इमेज के कसले डेभलप गरेको यो इमेज अब कस्तो पनि अर्को एउटा के आयो भन्दाखेरि आरक्षणले गर्दाखेरि छोटे राजाहरू जन्मिएका छन् मलाई लाग्छ आरक्षणले गर्दा छोटे राजाहरू जन्मिएका होइनन् जस्तो लाग्छ कि एकछिन अलिकति हामीले यसलाई गहिरो हामीलाई कमेन्ट गर्न एकदम सहज छ कि हामीले त्यसको गहिराइ चाहिँ बुझ्नु जरुरी छ कि कारण के हो कुर्सी खराब हो कि व्यक्ति खराब हो करप्सन कहाँनिर छ कि करप्सनको एकदमै डिप ऊ छ कि मैले धेरै वर्ष अगाडिदेखि एउटै कुरा भन्दै आएको छु कि 56,000 एउटा मान्छेलाई स्केल हुन्छ मानव 56,000 उसले पाउँछ सबैलाई यहीँ काठमाडौँ बस्नुपर्छ स्टेटको ऊ कति छ
उले त्यो आफ्नो सर्भाइभिङ कस्ट कति छ त्यसलाई एकचोटि रिभाइज गर्नुपर्ने बेला भएको होइन र यहाँ होइन पब्लिक सर्भेन्टहरूको त्यो कुराहरू रिभाइज गर्नुपर्ने बेला भएको छैन. एउटा सामान्य नासुको घरमा तपाईँ जानुहोस्, ठुलो कलर टिभी हुन्छ, एकदमै वेल फर्निस उसको कोठा हुन्छ, उसले एक रुपियाँ किनेको छैन तर उसको सबै कुरा छ के, त्यो यातायातको, त्यो मालको, त्यो विभिन्न क्लस्टरिङ ग्रुपका सबै हुन्छ मजाले. यो को हो के हो होइन, क्वेसन गरौँ न यसमा, हामी क्वेसन गरौँ अलिकति अलिक रियलिस्टिक भएर सोच्नुपर्ने बेला भएको छ. त्यस कारण मैले यो यो यति भने उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि, हेटौँडा बस्यो भने छिट्टो काठमाडौँ पुग्न पाइन्छ, मन्त्रालयमा सोर्स लाउन पाइन्छ, एकदमै त्यहाँको वातावरण नै राम्रो छ. तर हेटौँडाभन्दा उता गएपछि त्यहाँको वातावरण पनि खराब छ, गर्मी छ, मान्छेलाई झर्किन पनि मन लाग्छ, पैसा नदिई म काम पनि गर्दैन. सी द माइन्ड सेट के, हेटौँडा अन्त एउटा यो कुरा. त्यसपछि मुस्लिमको कुरा आयो, जहाँसम्म यो अलिक गाह्रो छ कि यो यसलाई यसलाई अनप्याक गर्नु चाहिँ एकदमै गाह्रो छ. यसको लागि चाहिँ अलिक अलिक हामीले चाहिँ अलिक अलिक डिटेलमा मलाई यदि सोध्नुहुन्छ नि, मैले एउटै आन्सर के दिन्छु भने, म बाँकी जिल्लाको मान्छे हो होइन, बाँकी जिल्ला हो. अब ओरिजिन साउथ बेल्टको सबैलाई मधेसी भन्थ्यो त्यो ओरिजिनी, अब त्यो सबैलाई साउथ बेल्टका सबै अलिकति कालो बर्ण छ सबै मधेसी. मैले नि कतिचोटि हेपाइ खाएको छु होइन. सो मैले फेरि पनि रिपिट गर्छु, यो बाँकीमा बस्ने मैले आफूलाई चाहिँ क्लेम गर्छु म मधेसी नै हो भनेर म क्लेम गर्छु. पाहाडमा बस्नेले आफूलाई पाहाडी क्लेम गर्नु मजाले क्लेम गर्दा हुन्छ. र मधेस र पाहाड भनेको अब यो एउटा जियोग्राफिकल भूगोलको हो होइन. मुस्लिम पनि अब भनौँ न, अब जस्तै अब जुन न्यारेटिभ डेभलप भइसकेको छ, अब त्यो न्यारेटिभलाई चेन्ज गर्न अलिकति टाइम लाग्छ. मुस्लिम भनेको कुनै एउटा भनौँ न जातीय समूह पक्कै पनि होइन, यो धर्म हो, धर्मसँग जोडिएको समूह हो. त्यस कारण यसको जातीय समूह होइन के, यो धार्मिक ग्रुप हो. र अब यसलाई अब क्लस्टरिङको मामलामा यो अब राजनीतिक रूपमा अलिकति टुक्रो पार्ने एउटा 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 स्पेसल इन्टेन्सनले टुक्र्याइएको हो, ताकि अब कस्तो छ भन्दाखेरि जति पनि ग्रुपहरू सानो सानो ग्रुपहरू इमर्ज भएर आएको छन् नि, यो एक्चुअली यो समानुपातिक समावेशीको जुन इस्यु थियो नि, जुन एजेन्डा थियो नि, त्यसलाई नै अलिकति कमजोर बनाउने इन्टेन्सन चाहिँ यो होल उसको आइडिया अफ द्याट. यति भनेर मलाई यदि अनुमति दिनुहुन्छ भने म गृह मन्त्रालय पुग्नै पर्ने सिचुएसन छ. अनुमति छ, टाइम पनि भइसक्यो. थ्याङ्क यू सो मच, धन्यवाद. सरी, अब बाँकी कुरा उहाँले आन्सर गर्नुहुन्छ, कुनै बेला फेरि मौका दिनुभयो भने उपस्थित हुँला. ठिक है म्याडम, बहुत बहुत धन्यवाद. टाइम पनि सकिसक्यो होइन, पाँच मिनटमा पाँच मिनटमा सकौँ होइन. अब यो यस्तो यो सबै कुराको जवाब सबैलाई सायद चाहेको पनि छैन होला, सम्भव पनि छैन होइन. अब यो मन्थनको ठाउँ हो, सबैले आफ्नो आफ्नो कुरा राखेर एक्लै अर्काबाट सिक्ने प्रक्रिया नै हो यो. यो जवाफै खोज्ने र जवाफै मैले दिनुपर्ने अथवा म्याडमले दिनुपर्ने कुनै त्यो उत्स छैन. तर मतलब यो चौतारीको डिस्कसनको यो नै ब्युटी हो नि त होइन. मैले भनेको यो अमरेन्द्रजीसँग अलिकति यताबाट सुरु गरौँ, सबभन्दा लास्टमा मुस्लिम कम्युनिटीले किन आफूलाई मधेसी होइन भन्न खोजेको छ होइन, यो कुराको बारेमा एउटा त समसामयिक बहस छ. अब यो काठमाडौँको पहाडिया शासकहरूले थारूलाई छुट्याइदियो मधेसीबाट, मुस्लिमलाई छुट्याउन खोजेको छ मधेसीलाई कमजोर गर्नको लागि भन्छ होइन. यो पनि एउटा न्यारेटिभ छ, यो पनि एउटा न्यारेटिभ हो होइन. मधेसलाई कमजोर गर्नको लागि थारूलाई पनि छुट्याइदिने, दलितलाई पनि छुट्याइदिने, अनि मुस्लिमलाई पनि छुट्याइदिने, अनि मधेसी को रहन्छ भन्ने एउटा यो न्यारेटिभ छ. मेरो भनाइ के हो भने नि, यो यो जुन तपाईँ यो हाम्रो धेरैको यो मनमा प्रश्न छ, यो लोकल फेनोमेनन हो कि ग्लोबल फेनोमेनन हो, यो यो जुन न्यारेटिभ छ यसलाई यसरी हेर्नुपर्ने हुन्छ कि मुस्लिम मधेसमा मधेसका केही मुस्लिमहरू धेरै मुस्लिम, म त के स्योर छु भने धेरै मुस्लिम त यो विषयमा बोल्न चाहनुहुन्न कि उहाँहरू नजानेर नबोल्न चाहेको हो कि अरू परिवेशले उहाँ बोल्न नचाहेको. पहिलो कुरा त यो बुझ्नु पऱ्यो. जसले हिम्मत गरेर बोल्न चाहेको छ कि हामी मधेसी होइन,
के त्यो कुरा मधेस आन्दोलनमा मात्रै हुने कुरा हो कि यो ग्लोबल फेनोमेनन हो माइनोरिटीहरूले विदिन द माइनोरिटी चाहिँ नि यस्तो खालको क्वेश्चन गर्छ हामीले त्यसरी हेर्नुपर्छ कि 16 वर्ष भइसक्यो नि त डाक्टर सोहन हुनुहुन्छ कि हुनुहुन्न र 16 वर्षपछि वास्तवमा कन्टेन्ट भन्दा जानु पऱ्यो हामी इमोसनमा धेरै बस्ने कुरा भएन मलाई के लाग्छ भने यो ग्लोबल फेनोमेनन हो यो किन भन्छ मान्छेले तपाईँलाई अर्को म प्रश्न गर्छु त्यसो भए काठमाडौँको मानिसहरूले सबै नेपाली एक त भनेकै थियो हामी मधेसीहरू किन हामी फरक भन्न थाल्यौँ त 2064 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा सिराहा जिल्लामा एउटा गाविस सचिवको हत्या हुँदाखेरि विराटनगरको मान्छे रहेछ अनि उहाँको विधवासँग भेट्दाखेरि गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भने काठमाडौँमा म पनि विराटनगरको मान्छे म पनि मधेसी हामी त सधैँभरि मधेसी कहाँबाट अब यो मधेसी पहाडी गर्न थाल्यो हामी मान्यौँ त मानेनौँ नि त मधेसी मुभमेन्टले त मानेन सो मेरो भने के भने आज मुस्लिमले भन्छ कि म मधेसी होइन भने हामी पनि किन भन्यो भने हामी नेपाली त हौ तर तिमीभन्दा फरक नेपाली हो भन्यो सायद यो अरू देशमा पनि यस्तो हुन्छ सो यो ग्लोबल फेनोमेनहरू के हो भने कि जुन स्टेटमा सेयर खोजेको छ जुन स्टेटको रिफर्मको लागि सँगै मुभमेन्ट गऱ्यौँ त्यो स्टेटमा सेयर पाउने बेलामा पायो कि पाएन भन्ने कुरा हो नि त नेपाली प्रजातन्त्र 46 सालमा प्रजातन्त्रको लागि त मधेसी पहाडी थारू मुस्लिम सबै जनजाति सबैसँगै लड्यो तर मलाई भन्नुहोस् न कि 46 पछि तिनवटा चुनाव 48, 51, 56 किन एउटा पनि दलित चुनाव जितेन अनि दलितले जब यो प्रश्न गर्छ कि म चाहिँ नि फरक नेपाली हो भन्ने अनि यो जात भड्काउन थाल्यो भनेर लगाइदिने 66% 68% खसारीले मात्रै चुनाव जित्ने अनि मधेसीले यो प्रश्न गर्ने गजेन्द्र बाबुहरूले प्रश्न गर्नुहुन्थ्यो कि हाम्रा रिप्रेजेन्टेसन कन क्यों कम होता है भनेपछि यो जातको कुरा गर्यो मधेसीहरूले भनेर भन्थ्यो जसरी भन्थ्यो त्यसरी नै आज मधेस आन्दोलनले मुस्लिमलाई भन्दैछ यो कुरा बिर्सिनु हुँदैन के यो भन्छ कसले जसले बढी खाइपाइ आएको हुन्छ यो चित्कार कसको हुन्छ जसले पाइराखेको हुँदैन र ऊ हेरिराखेको हुन्छ यसलाई रिसोर्स डिस्ट्रिब्युसन र रिसोर्समा पहुँचको एक्सेसको कोणबाट तपाईँले हेर्नुभयो भने मात्र यसको जवाफ हामी पाउन सक्छौँ आज दलित किन छुट्टै आन्दोलन गरिरहेछ भने 136 पालिकामा एकजना मात्र मेयर जितेको छ जुन पार्टीमा लागे पनि जित्दै जित्दैन त ऊ किन मधेसीमा बस्नु पर्यो 120% दलितको जनसङ्ख्या छ मधेस प्रदेशमा 136 पालिका छ पोहोर दुईजना मेयर जितेको थियो 74 यसपटक एकजना मेयर जितेको छ पोहोर 5 उपमेयर जितेको थियो यसपटक 2 उपमेयर जितेको छ 1270 वडा अध्यक्षमा जम्मा 33 वडा अध्यक्ष दलित छ भने ऊ मधेसी भएर पाउने के हो पासवान र डोम र दुसादले पाउने सबै साहुजी र यादवले हो भने उसले म फरक मधेसी हो भन्न किन नपाउने मुस्लिमले भनेको त्यो हो तपाईँको मुख्यमन्त्री हुन्छ मुस्लिम कम्युनिटीको जानकी मन्दिरमा स्वच्छता अभियानको फोटो लगाइन्छ एउटा जुलुस निस्किन्छ मुस्लिम भएर जानकी मन्दिरमा हिन्दूको मन्दिरमा फोटो लगाउन पाइँदैन भनेर जुलुस निस्किन्छ तपाईँ बोल्नुहुन्न म बोल्दिनँ भने त्यो मुस्लिम तपाईँसँग रहनुपर्ने कारण के हो यसरी अर्को कोणबाट हेर्नु पर्यो के यो रिसोर्सको खेला हो यो पोलिटिकल पोजिसनको खेला हो होइन यसपटक 32 निर्वाचन छ 32 निर्वाचन क्षेत्र छ मधेसमा जसले यो कुरा सोच्दैछ कि मुस्लिमले आफूलाई मधेसी भन्दैन भने मेरो विनम्र निवेदन के छ भने 32 निर्वाचन क्षेत्रमा एउटा पनि मुस्लिम जितेन यसको बारेमा बहस किन नगर्ने मधेसीले तपाईँ सीमान्त किरणको लागि काठमाडौँमा चाहिने काठमाडौँको पार्लियामेन्टमा मधेसी थोरै भएन भने भयो भनेर आन्दोलन गर्ने अब मधेसको मधेसबाट चाहिने चुनाव जित्दाखेरि मुस्लिम चुनाव नजित्ने दलित चुनावै नजित्ने थारूहरू कम चुनाव जित्ने डिका समुदायको मान्छे चुनावै नजित्ने अनि यादव र साहुजीले सबै चुनाव जित्ने पहाड र उच्च जातका मानिसहरूले धेरै चुनाव जित्ने अनि त्यसपछि टिका पनि मधेसी भइराख्नुपर्ने होइन मुस्लिम पनि मधेसी भइराख्नुपर्ने यस्तो हुँदैन यो ग्लोबल फेनोमेनन हो जहाँनिर रिसोर्समा एक्सेस हुँदैन रिप्रेजेन्टेसन कम हुन्छ नयाँ क्लस्टर बन्छ हिजो मधेस आन्दोलन पनि त्यही नाममा भएको हो जनजाति आन्दोलन पनि त्यही नाममा भएको हो जहाँ पनि हुन्छ मुस्लिमको पनि त्यही कुरा हो अब छोटकरीमा सन्तोषजी अरू कुरा त अब यो तपाईँको दोस्रो प्रश्न 16 वर्षपछिको नेपाल यस विषयमा आज कुरा नगर्नु यो पनि अर्को एउटा सेसनै राख्नुपर्छ देवेन्द्रजीलाई भन्नुहोस् होइन सन्तोषजी यो जातीय ध्रुवीकरण कुरा मोटामोटी यही हो कुरा के हो भने लड्ने बेलामा त सँगै लड्ने म भन्छु एउटा कुरा तपाईँ सद्भावनामा हुनुहुन्थ्यो म नेभीसँगमा थिएँ
छयालिस सालमा छयालिसदेखि छप्पनसम्म म नेभी सङ्घमा रहेँ, 63 कसरी साथ भयो। आफूबाट सबैभन्दा सजिलो छ बुझ्नलाई लिटरेचर नभएपछि अथवा लिटरेचर नपढेपछि आफ्नो इक्जाम्पलबाट हेरौँ, आफू आफ्नो परिवार आफ्नो समाज कसरी हामी साथ भयौँ। हामी यसकारण साथ भयौँ कि तपाईँले विभेदको कुरा उठाउनु भयो, मैले विभेद खेपिराखेको थिएँ, म नेभिसङमा भएर के गर्ने। जसले चिन्थ्यो त्यसको लागि म नेभिसङ थिएँ, जसले चिन्थ्यो त्यसको लागि म नेभिसङ थिएँ, त्यसले जय नेपाल भन्थ्यो, जसले मलाई चिन्दैन थियो काठमाडौँमा उसले धोते भन्थ्यो। तपाईँको र मेरो फिलिङ्स त्यहाँनिर गएर मिल्यो, हामी एक ठाउँमा भयौँ। हामी के को लागि लडौँ, हाम्रो पहिचान ग्यारेन्टी हुनुपर्छ, हाम्रो प्रतिनिधित्व बढ्नुपर्छ, हामी आरक्षण पाउनुपर्छ। हामी तर्क बनाउँथ्यौँ, हामी डाइरेक्टिभ के बनाउँथ्यौँ भने 75 सिडिओमा किन मधेसी छैन, तपाईँको संरचनामा समस्या छ। उसले के भन्थ्यो, ए तिमीहरू लोकसभा पासै गर्दैन, नेपाली पढ्दै गर्दैन, इन्जिनियर डाक्टर बन्न जान्छु, उसको काउन्टर न्यारेटिभ थियो नि त। सो उसको न्यारेटिभको एगेन्स्टमा मुभमेन्टले नयाँ न्यारेटिभ बनाउने हो। यसरी यो फेरि मधेसको मात्र फेनोमेनन होइन, यो पनि ग्लोबल फेनोमेनन हो। जब स्टेटको रिसोर्समा कसैको कन्ट्रोल बढी हुन्छ त्यसको एगेन्स्टमा पोलराइजेसन हुन्छ। तपाईँको छेउमा बिहारमा 90 ब्राह्मणको कन्ट्रोल थियो, ललित नारायण मिश्रा जगन्नाथ मिश्राको कन्ट्रोल थियो मधेस के बिहारको पोलिटिक्समा, त्यसको एगेन्स्टमा पोलराइजेसन भयो यादवहरूको पिछडाको नाममा। 2005 के भयो, 90 2005 लालु प्रसाद यादवको यो वा त्यो रूपमा बिहारको राजनीति पुरै उसको कन्ट्रोलमा रह्यो, उसको एगेन्स्टमा पोलराइजेसन भयो। त्यसलाई एन्टी यादव पोलराइजेसन भन्ने कि एक्सेसको लागि पोलराइजेसन भन्ने होइन, आधा मधेसमा के भयो त्यही भइराखेको छ। सो यो जातीय ध्रुवीकरण यसलाई नभन्नुहोस्। सबै मधेसको नाममा भोट लिने, मधेसको नाममा आन्दोलन हुँदाखेरि मर्ने बेलामा बढी मुस्लिम र दलित मर्ने, अनि पद पाउने बेलामा बढी शाहजी जहाजी यादवजीले पाएपछि मुस्लिम र दलितले त क्वेसन गर्छ, त्यसलाई जातीय ध्रुवीकरण भनिदियो भने यो ठिक त्यस्तै न्यारेटिभ हो जस्तो न्यारेटिभ 2063-64 सालमा मधेसको कुरा हामी गर्दाखेरि काठमाडौँमा काठमाडौँको इन्टेलेक्चुअलहरूले के भनिदियो भने तिमीहरू सामाजिक सद्भाव खलबलाउने काम गर्दैछौ। जब तपाईँ रिसोर्समा एक्सेस माग्नुहोस्, रिसोर्समा तिम्रो किन कन्ट्रोल भयो भने क्वेसन गर्नुहोस्, अनि त्यसपछि जातीय सद्भाव खलबलाएको आरोप लाग्छ। ग्लोबल फेनोमेनन हो, दिस इज नट मधेसको फेनोमेनन। तपाईँले जुन कुरा भन्नुभयो तपाईँ कहाँबाट हेर्ने कुरा हो, के होइन, यो एकदम जब मुभमेन्टलाई कुनै पोलिटिक्सलाई कुनै पोलराइजेसनलाई कुनै घटनालाई एकदम लोकल लेभलमा, मेरो घरमा मेरो दाजुभाइको बिचमा झगडा हुन्छ, त्यसलाई त्यतिमा मात्रै केन्द्रित गऱ्यो भने त दाजुभाइको मात्रै झगडा हुन्छ होइन, तर त्यसलाई त्यहाँ अलिकति वृहत रूपमा हेर्नुभयो भने अर्को हुन्छ होइन। यो इलेक्सनको फन्डामेन्टल कुरा हो। इलेक्सन के हुन्छ भने इलेक्सनमा हुने के हो, परिणाम कसरी निर्धारण हुन्छ, यो एउटा के कुमार नामको मान्छेले किताब पनि लेखेको छ डेमोक्रेसी अन द रोड भने इन्डियाको। इलेक्सन दुईवटा कुरा हेर्नुपर्छ, तपाईँको सोसाइटी कुन आधारमा पोलराइज हुने हो र पार्टीहरू बिचमा एलायन्स कसरी बन्ने हो, के यो इलेक्सनको फन्डा हो। तपाईँले भन्नुभयो नि राजविराजमा बर्दिवास भन्ने ठाउँमा त पहाडी मधेसी पोलराइजेसन हुन्छ होला, पहाडीलाई पहाडी पोलराइजेसन गर्दाखेरि फाइदा हुन्छ, मधेसीलाई मधेसी पोलराइजेसन गर्दाखेरि फाइदा हुन्छ। तर जलेश्वरमा गएर पहाडी मधेसी पोलराइजेसन हुँदैन नि त, त्यहाँ त पहाडी छँदै छैन, त्यहाँ त ब्याकवर्ड फरवर्ड पोलराइजेसन हुनु पऱ्यो इलेक्सनमा। अनि नै ब्याकवर्ड साउजीलाई ब्याकवर्ड पोलराइजेसन भयो भने भोट पाउने हो, मिश्राजीलाई फरवर्डको नाममा भोट पाउने हो। सो इलेक्सनमा युज हुने टुल हो यो पोलराइजेसन, यसलाई यसरी बुझ्नु पऱ्यो। र अहिले नयाँ के सुरु भएको छ भने दलहरू बिचमा एलायन्स। सो इलेक्सनको परिणाम विश्लेषण गर्दाखेरि दलहरू बिचको पोलराइजेसन र सोसाइटीको बिचमा पोलराइजेसन, सोसाइटीमा कस्तो पोलराइजेसन भएको छ, दलहरू बिचमा कस्तो एलायन्स भएको छ, यसरी हेर्नुपर्छ। एकदम तात्कालिक कुरा हो चुनावी बेलामा होइन, यसलाई त्यो भित्र हेर्दाखेरि त्यसरी हुन्छ। लास्ट क्वेसन होइन, मैले भनेको थिएँ मेरो लास्ट प्रेजेन्टेसनको लास्ट पोइन्टमा कि हामी डबल क्रिटिकल भएनौँ, के डबल साइड क्रिटिकल हुनु पर्दो रहेछ बिङ द पार्ट अफ मुभमेन्ट 1.5 टिकेटदेखि। 2005 त म अजय दीक्षितसँग सरलाई थाहै छैन, हामीसँगै इमर्सन कोर्स गरेँ होइन, म त पानीमै काम गरेको थिएँ नि त। 2007 आएर मधेसमा काम गर्न थालेको, आज 16 भयो। के भयो भने हामी सिङ्गल साइड क्रिटिकल भयौँ, के हामी प्रोफेसनल कम र इमोसनल ज्यादा भयो, के होइन यो आवाज मेरो बस्यो कि होइन,
सो डबल साइड क्रिटिकल नभएपछि मुभमेन्टमा देखिएको कुरा यो सरले भन्नुभयो नि तपाईँको आजको दिनमा कस्तो अवस्था छ भने कि मधेसमा मधेसीको एकजना लोकसेवा पास गरेको मान्छे मेरै पालिकाको म कुरा गर्छु आरक्षणबाट पास गरेको कार्यकारी अधिकृत गयो मेरो गाउँमा मधेसी महिला 200 युवाहरूले तालाबन्दी गरिदियो फोरम पार्टीको मेयर थियो के अध्यक्ष के हो यो फेनोमेनन के हो यसलाई कसरी बुझ्ने होइन मैले यो बुझ्नको लागि मधेसको करिब करिब 2 दर्जन कार्यकारी अधिकृतहरूसँग कुरा गरेँ कि जसले मधेस आन्दोलनको नाममा आरक्षणबाट लोकसेवा पास गरेर मधेसमा गएका छन् यसको बारेमा हामीले एउटा लेख लेखेका थियौँ प्रमोद मिश्रा र मैले होइन मधेसको मुभमेन्टमा पोलिटिकल ट्रान्सफर्मेसनको एजेन्डा बन्यो सोसल ट्रान्सफर्मेसनको एजेन्डा बन्न सकेन पहिलो कुरा मधेसी एक्टिभिस्टहरू वान साइड क्रिटिकल भए काठमाडौँलाई क्रिटिस गरे मधेसभित्रको खराब कुराहरूमा क्रिटिकल हुन सकेन दोस्रो समस्या तेस्रो समस्या जहाँनिर सोसाइटीमा क्रिटिकल मासको अभाव हुन्छ प्रश्न गर्ने मान्छेको अभाव हुन्छ त्यहाँनिर लिडरहरू तपाईँको सेवक होइन शोषक भएर निस्किन्छ त्यहाँ रुलर पनि होइन रुलर भए पनि हुन्थ्यो सिस्टमले काम गर्छ ऊ एक्सप्लोइटर भएर निस्किन्छ मधेसमा क्रिटिकल मास छँदै छैन तपाईँ मधेसभित्र जति जति नर्थबाट साउथतिर जानुहुन्छ एब्सेन्स अफ क्रिटिकल मास तपाईँ पाउनुहुन्छ कसैले क्वेसन गर्न सक्दैन प्रेजेन्स अफ स्टेट एकदम विक तपाईँ पाउनुहुन्छ त्यहाँको लिडरहरू एक्सप्लोइटर भएर निस्केको छ इट डजन्ट म्याटर मधेसी हो कि पहाडी हो पहाडी त छँदै छैन अल आर मधेसी तपाईँ बर्दिवासमा जानुहोस् त्यहाँको स्टेटले काम गरेको हेर्नुहोस् तपाईँ जलेश्वरमा जानुहोस् एउटै जिल्ला हो के गर्नुहुन्छ एउटै जिल्ला बर्दिवासमा लेफ्ट पार्टीको मान्छे चुनाव जितेको हुन्छ अथवा काङ्ग्रेसको जितेको हुन्छ पहाडिया हुन्छ बर्दिवासमा जानु मधेसी पार्टीको मान्छे चुनाव जितेको हुन्छ मधेसिया हुन्छ तर स्टेटले काम गर्ने सेवा सुविधा दिने सवालमा तपाईँ गएर हेर्नुहोस् सो मधेसी एलिटहरूमा रेस्पोन्सिभनेसको बिल्कुल अभाव देखिन्छ म जनकपुरमा एक दिन मैले के भनिदिएँ भने दलितहरूको रिप्रेजेन्टेसन भएन भनेपछि जनकपुरको सो कल्ड इन्टेलेक्चुअल नाम त म भन्न चाहन्न एकदम राम्रो मान्छे सबै मञ्चहरूमा जाने अब कहाँ जातपात रह्यो नेपालमा भारतमै रहेन अब रामविलास पासवान कहाँ दलित भए अब त ठुलो नेता भइसके भनेर कास्टको मुद्दालाई यसरी गाजेमाजे पार्न खोज अब ऊ कास्ट बुझेको छैन कास्ट पढेको छैन जिन्दगीमा लेक्चरसिप गरेर एउटा कोर्सको किताब पढाउनु भएको एउटा ऊ नै पढेको छैन है भनेपछि यो समस्या त छ समाजमा गर्ने कि होइन सो सोसल ट्रान्सफर्मेसनको एजेन्डा हाम्रो पोलिटिकल एजेन्डा बन्न सकेन होइन अब यो कसरी बन्यो भने नि हेर्नुहोस् अब यो मधेसी नेताहरू बहुत स्मार्ट हुँदोरहेछ यो मार्जिनलाइज कम्युनिटीको समस्या यो मार्जिनलाइज मुभमेन्ट फेरि यहाँ मात्रै होइन नि त लास्ट पोइन्ट भन्दैछु है बहिनी 1980 डिकेडमा रामविलास पासवान आए बिहारमा दलितको राजनीति गर्ने भनेर उसले के भनेका थिए केही कुरा भनेका थिए लगातार चुनाव जिते यो 2015 कन्हैया कुमारको चुनाव भएको थियो नि 18 कन्हैया कुमारको चुनावको बेलामा इपिडब्ल्यू म्यागजिनले एउटा बेगुसराय केन्द्रित एउटा आर्टिकल निकाल्यो एकजना दलितले भनेछन् उसलाई भनेपछि तपाईँ कसलाई भोट दिने कन्हैया कुमारले भोट दिने किन रामविलास पासवानले यत्रो दिनदेखि भोट दिइआएको छ यो यो बेल्टको मान्छेहरूले भने ऊ त अर्कै क्षेत्रमा थियो अनि के भयो त भन्दाखेरि रामविलास पासवानले जुन दिन चुनाव जित्न आएको थियो पहिलोपटक लड्न आएको थियो उसले के भनेको थियो भने कि हम उस घर में दिया जलाने आए हैं जहाँ कभी उजाला न था जहाँ कहिले लाइट परेन म त्यो त्यो बस्तीमा राजनीति गर्न आएको भन्यो कि यति दिनमा के गर्यो के गर्यो के गर्यो त्यो तपाईँ देख्न सक्नुहुन्छ तर आफ्नो छोराको नाम चिराग राख्यो भनेर त्यो कमेन्टेटरले भन्यो कि त्यो भनेको के हो भने मार्जिनलाइज कम्युनिटीको नाममा दलित नेताको नाममा रामविलास पासवान नेता भए लास्टमा के गरे त त्यो घरमा दिया बल्यो कि बलेन आफ्नो छोराको नाम चिराग राखेर गयो अथवा पर्सनल गेन मात्रै लियो तपाईँ आज सेम थिङ युपीमा हेर्नुहोस् मायावती 5 मुख्यमन्त्री भइन् यसपटकको एसेम्ब्लीमा एउटा सिट पनि जितेन उसको पार्टीले के हो यो मार्जिनलाइज मुभमेन्टमा के देखिन्छ भने लालु यादव र मुलायम सिंह यादव पनि मार्जिनलाइज पिछडाको नाममा राजनीति गर्यो बिहार र युपीमा आज उहाँहरूले के गर्यो उसको प्रोडक्ट के देखिन्छ भने हामी कसरी सम्झिन्छौँ भने एउटा पार्टी बनायो त्यो पार्टी आफ्नो छोरालाई हस्तान्तरण गर्यो हेर्नुहोस् यस्तो कुरूपता छ मार्जिनलाइज मुभमेन्टको मधेसमा पनि त्यो हुनसक्छ कि भोलि त्यसैले मार्जिनलाइज मुभमेन्टमा लागेका एक्टिभिस्टहरूले
अथवा तपाईको एनालिस्टहरुले आज मधेसमा हुर्किदै गएको एलिटिजम फ्युडलिजम विदिन द मुभमेन्ट को बारेमा कुराकानी गर्नुपर्ने छ। मधेसमा के हुन्छ, मधेसमा जब चुनाव लड्नु छ नि अनि रोजगारको कुरा गर्ने, मधेसी पार्टीसँग भिड्नु छ भ्रष्टाचारको कुरा गर्ने, काठमाडौँमा आएर सत्ता पाएन भने मधेसी एकता जिन्दाबाज गर्ने, अहिले देखिएको ट्रेन्ड हो त्यो। सो यो सब कुरा एजेन्डा नै बन्न सकेन सोसल ट्रान्सफर्मेसनको। धेरै धेरै धन्यवाद। धेरै 5 मिनट भनेर 15 मिनट बोले होइन ल सक्यो।